Lame Sanjerum Baji Lame Tanjurum Baji Lame Gendurum Baji Jane Kunju Sala Chasa Lo Namare Tambala Jizalo Danu Judo Vanda Dami Janata Dua Kunjitana Jizama Tamje Judo Daji Chudin Do Patenzavela Marambacha Nika Pemesan or Dom Patavachin Jakani Jamakunis Kusun Doji Moto Sado सर्वप्रथम म अलिकति रिभ्यू गर्न चाहन्छु रिभ्यू के भन्दाखेरि अस्ति नै हामीले के कुरा सिकेको थियौं भन्दाखेरि मूल गरेर चाहिँ वास्तविकता के हो भन्ने कुराहरु चाहिँ थाहा पाउनु पर्छ र वास्तविकता चाहिँ प्रकटन छ शून्य छ र त्यो दुईटा चाहिँ इनसेपरेबल हो भन्नेलाई चाहिँ के बुझ्छ भन्देखि चाहिँ वास्तविकता अनि त्यो वास्तविकताको ज्ञान पहिला बौद्धिक रूपमा अन्डरस्ट्यान्डिङ त्यसपछि चाहिँ प्र्याक्टिस गरेर चाहिँ जब रियलाइज हुन्छ तब गएर चाहिँ मान्छे के हुन्छ भन्दाखेरि चाहिँ बुद्ध हुन्छ अब भगवान बुद्ध पनि बोधि ट्री मुनि बस्नु भएर चाहिँ ज्ञान प्राप्त गर्यो भनेर भन्छ के ज्ञान प्राप्त गर्यो भन्दाखेरि रियालिटीको ज्ञान वास्तविकताको ज्ञान अनि वास्तविकता कस्तो छ भन्दाखेरि त्यहाँ प्रकट पनि भइरहेछ एट द सेम टाइम त्यहाँ खोज्दै जाँदाखेरि पिन पोइन्ट गर्नु नहुने त्यस्तो पक्ष पनि छ जसलाई शून्यता भन्छ र शून्य हुँदा हुँदै पनि त्यहाँबाट प्रकट भइरहेछ जस्तै हृदय सूत्रमा कसरी भन्नु भएको छ भन्दाखेरि सुख तोंबा हो तोंबा नि सुख सो सुखले क्या तोंबा नि सेमै तोंबा नि क्या सुख सेमै नो भनेर यसरी भन्नु भएको छ त्यसको मतलब के हो भन्दाखेरि चाहिँ रूप चाहिँ शून्य हो शून्यबाट नै अनि रूप प्रकट भएको शून्य हुँदा हुँदै पनि रूप भएको त्यसलाई कसरी भन्छ रूप शून्य हो शून्य नै रूप हो रूप र शून्य भनेको अलग अलग कुराहरू होइन र शून्य र रूप भनेको पनि अलग अलग होइन त्यही जस्तै खालको चाहिँ अनि ध्वनि भयो गन्ध भयो टेस्ट भयो स्पर्श भयो चेतनामा आउने विभिन्न थट्सहरू कन्सेप्टहरू भयो त्यो सबै नै यसरी नै बुझ्नु है भनेर चाहिँ हृदय सूत्रमा यसरी भन्नु भएको छ हृदय सूत्र भनेको के हो भन्दाखेरि चाहिँ हृदय भनेको मुटु हर्ट हैन हर्ट अथवा इंग्लिशमा एसेन्स भन्छ जुन चाहिँ मूल कुरा बुद्धको होल टिचिङको मूल कुरा नै के हो भन्दाखेरि चाहिँ त्यो हृदय सूत्रमा बताउनु भएको छ अनि हृदय सूत्रमा के बताउनु भएको छ भन्दाखेरि वास्तविकता यस्तो हो जब जसले यसरी बुझ्छ त्यो मान्छे चाहिँ बुद्ध प्राप्त हुन्छ त्यो भएको हुनाले द एसेन्स अफ द होल बुद्ध टिचिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हृदय सूत्रभित्र जुन प्रकटन नै शून्य हो शून्य हुँदा हुँदै पनि प्रकट भएको छ प्रकटन र शून्य भनेको अलग अलग कुराहरू होइन डिफरेन्ट एन्टिटी होइन र शून्य र प्रकटन जसरी चाहिँ डिफरेन्ट एन्टिटी होइन त्यस्तै प्रकटन र शून्य पनि डिफरेन्ट एन्टिटी होइन भनेर यसरी विस्तृत रूपमा चाहिँ बुझाइदिनु भएको छ त्यही अनुसारको चाहिँ सबै जति पनि अपियरेन्स भइरहेको छ जस्तै साउन्ड भयो जस्तै गन्ध भयो टेस्ट भयो आँखाले देख्ने फर्म एन्ड कलर्सहरू भयो अनि मनमा उत्पत्ति हुने विभिन्न खालको थट्सहरू अथवा कन्सेप्टहरू त्यो सबै प्रकटन हो र त्यो प्रकटन चाहिँ खोज्दै जाँदाखेरि पिन पोइन्ट गर्ने पाउँदैन त्यो पक्षलाई शून्य भन्छ र शून्य र अपियरेन्स भनेको अलग अलग एन्टिटी दुईटा होइन त्यो भएको हुनाले दुईटा होइन भन्नुलाई नै माध्यमिक दर्शनमा कसरी देखाएको छ नन डुअल भनेछ नन डुअलिजम भन्छ डुअल भनेको दुईटा नन डुअलिजम भनेको दुईटा अलग अलग एन्टिटी छैन अपियरेन्स र शून्य भनेको एउटै कुरा हो एउटै कुरालाई चाहिँ अलग अलग पक्ष खोलेर भनेको हो भनेर चाहिँ अस्ति वास्तविकताको कुरा चाहिँ फर्स्ट टिचिङमा प्रकटन देखाएको छ सेकेन्ड टिचिङमा के देखाएको छ भने शून्य देखाएको छ र फर्स्ट टिचिङमा देखाएको र सेकेन्ड टिचिङमा देखाएको जुन कुरा छ त्यो पनि अलग अलग होइन भन्ने चाहिँ वास्तविकता हो वेयर एज थर्ड टिचिङमा के देखायो भन्दाखेरि शून्य भन्नुसाथ एकदमै फेरि के भन्छ अतिवाद भएर सबै शून्य भयो भने त त्यसो भए त अनि कर्म पनि छैन होला जन्म पनि छैन होला राम्रो नराम्रो स्वर्ग नर्क के पनि छैन होला भनेर फेरि त्यस्तो सोच्ने मान्छेहरू जसको चाहिँ बुद्धि अलिकति कम हुन्छ त्यो मान्छेलाई चाहिँ थर्ड टिचिङमा के देखाइदिएको छ भन्दाखेरि तीनवटा स्वभाव अथवा तीनवटा प्रकृति द थ्री नेचर्स भन्छ त्यो के हो भन्दाखेरि एउटा सबै कुरालाई चाहिँ एउटा थट्सले नाम दिएको हुन्छ त्यो नाम चाहिँ कहाँबाट आएको भन्दा कहाँ निर्भर हुन्छ भने मनमा निर्भर हुन्छ र त्यो मन चाहिँ सत्य हो र बाह्य चिजहरू चाहिँ सबै गलत हो भन्नेलाई चाहिँ वास्तविकता भनेर यसरी थ्री नेचर्सको कुराहरू चाहिँ जो बुद्धि कम भएको थियो माया नै भयो भने पनि बुद्धि अलिकति कम भएको त्यसरी चाहिँ अनि बुद्धले चाहिँ भन्नुपर्ने बाध्यता परेर चाहिँ भन्नुभएको अनि त्यो जुन थ्री नेचर्स भन्ने जुन सब्जेक्ट चाहिँ छ थर्ड टिचिङमा दिनुभएको अनि त्यो थ्री नेचर्स चाहिँ वास्तविक सत्य हो कि परम सत्य हो कि त्यो के भन्छ मैले त्यति बेला के भनेको थियो भन्दाखेरि टेक्निकलमा परम अर्थ भन्छ
परम अर्थ हो कि त्यो स्थायी अर्थ हो, टेम्पोररी अर्थ हो भन्दाखेरि चाहिँ त्यो टेम्पोररी मिनिङ हो। त्यसलाई इङ्ग्लिसमा प्रोभिन्सनल मिनिङ पनि भन्छ। टेम्पोररी मिनिङ इन द सेन्स त्यो टेम्पोररी एउटा मान्छे चाहिँ एकैतालमा शून्य जानु नसक्दाखेरि हाफ शून्य जस्तो, जस्तै बाहिरको चिज चाहिँ छैन मन चाहिँ छ भन्दाखेरि बाहिरको चाहिँ त्यसले केही हदसम्म चाहिँ शून्य भनेर थाहा पायो तर मन चाहिँ रहेछ भन्ने खालको चाहिँ त्यो जुन सिद्धान्त चाहिँ त्यसलाई चाहिँ चित्त मात्रको सिद्धान्त भन्छ। जो मान्छे अलिकति माया नभए पनि सबै शून्य भनेर एकैतालमा थाहा नहुने मान्छेलाई चाहिँ त्यसरी चाहिँ थर्ड टिचिङमा देखाइदिएको, 3 नेचर्स भन्ने चाहिँ त्यसरी देखाइदिएको। र त्यो चित्तमा चाहिँ के छ भन्दाखेरि चाहिँ तथागत गर्व अथवा बुद्ध हुने नेचर छ भनेर बुद्धले अर्को एउटा थर्ड टिचिङमा चाहिँ 3 नेचर्स र 3 नेचर्स भन्ने र बुद्ध नेचर भन्ने दुईटा कुरा भनेको थियो। तथागत गर्व भनेको चाहिँ बुद्ध नेचर, बुद्ध हुने पोटेन्सियल चाहिँ हामी सबैमा छ। कसरी छ भन्दाखेरि जसरी चाहिँ तिलमा चाहिँ तेल हुन्छ त्यसरी नै हाम्रो नेचरमा कन्सियसनेस जुन चेतना छ त्यो चेतना अथवा मनमा पनि त्यो बुद्धत्व प्राप्त हुने चाहिँ बिउ चाहिँ छ भनेको छ। अनि बुद्ध भनेको कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ बुद्ध भनेको ज्ञान, करुणा, शक्ति। त्यो भएको हुनाले हाम्रो के भन्छ सामान्य अवस्थामा पनि केही ज्ञान हुन्छ, केही करुणा हुन्छ, केही शक्ति भन्नाले अरूको भलो गर्ने, त्यसलाई शक्ति भनेर बुझ्नुपर्छ। अरूलाई भलो गर्ने त्यो शक्ति छ, मिनिमम हिसाबमा छ, कम्ती छ तर हुँदै नभएको चाहिँ होइन। त्यो भएको हुनाले चाहिँ त्यो जुन बुद्ध भन्ने चाहिँ यदि ज्ञान, करुणा, शक्ति भनेर फुल्ली डेभलप भएको कुरालाई भन्छ भनेदेखि चाहिँ त्यो खालको चाहिँ हाम्रोमा पनि कम मात्रामा भए तापनि त्यो नेचर चाहिँ अथवा तथागत गर्व बुद्ध हुने पोटेन्सियल चाहिँ हाम्रोमा सानो अवस्था, बिउको अवस्थामा छ। र त्यसलाई फुलाउनुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ महायानको सूत्रहरूमा चाहिँ भक्ति गर्नुपर्छ भन्ने कुराहरू र अस्ति मैले के भनेर 4वटा पोइन्ट जस्तो भनेको थियो हो त्योहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि शून्यमा ध्यान गर्नेहरू यिनीहरू सबै हुनुपर्छ, बोधिचित्तहरू। त्योहरू नभएसम्म चाहिँ त्यो बिउको अवस्थाबाट चाहिँ ठुलो बोट हुँदै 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 फुल्ली डेभलप भएको वृक्ष जस्तो हुन सक्दैन। र त्यो फुल्ली डेभलप भएको वृक्ष जस्तो भएको जुन स्थितिलाई के भन्छ भनेदेखि चाहिँ फुल्ली एनलाइटनमेन्ट अथवा बुद्धत्व भने चाहिँ त्यति बेला चाहिँ अचिभ गर्ने हो। अनि त्यो बुद्धत्व अचिभ गरेपछि के हुन्छ भन्दाखेरि परम सुख हुन्छ, परम शान्ति हुन्छ। त्यसपछि चाहिँ जन्म मृत्युदेखि चाहिँ फुत्त आफू बाहिर मुक्त भइसकेको हुन्छ। त्योहरू मोटामोटी हामीले अस्तिको कुराहरू यसरी गरेको थियो। 3वटा जुन बुद्धको टिचिङमा चाहिँ मोटामोटी यस्तो कुरा गरेको थियो। अब एउटा कुरा अर्को के पनि आउँछ भनेदेखि चाहिँ बुद्धले जुन 40 वर्षको अवधिमा एनलाइटन भएर चाहिँ मृत्यु नभएसम्म चाहिँ जुन 40 वर्षको अवधिमा अनन्त टिचिङ दिनुभएको थियो त्यसलाई अस्ति मायाना हिसाबमा चाहिँ फर्स्ट टिचिङ, सेकेन्ड टिचिङ, थर्ड टिचिङ भनेर खण्ड छुटाएको थियो। अब अर्को कुरा के आउँछ भनेदेखि हामीले सुनिबसेको चाहिँ बुद्धले चाहिँ 84,000 टिचिङ दिनुभयो भन्छ। 84,000 टिचिङलाई 3टा खण्ड गर्दाखेरि चाहिँ फर्स्ट टिचिङ, सेकेन्ड टिचिङ, थर्ड टिचिङ भनेर भनेको। अब 84,000 किन दिनुभयो, त्योभन्दा ज्यादा किन दिनु भएन, त्योभन्दा कम किन दिनु भएन, 84,000 किन दिनु पर्यो भन्ने खालको एउटा मनमा त्यस्तो प्रश्न खड्किन थाल्छ। त्यो किन दिनुभएको भन्दाखेरि चाहिँ हाम्रो भित्रमा नेगेटिभ इमोसन जुन क्लेश भन्छ, एउटा क्लेश चाहिँ स्थूल रूपको क्लेश हुन्छ, एउटा चाहिँ सूक्ष्म क्लेश हुन्छ। त्यो दुईटा मिलाउँदाखेरि चाहिँ 84,000 भएको हुनाले चाहिँ बुद्धलाई पनि बाध्यता पर्यो। बुद्धले खुसी खुसी धेरै दिएर चाहिँ मैले यति धेरै दिएँ भन्ने क्वान्टिटी देखाउनुको लागि उहाँले त्यस्तरी 84,000 दिनुभएको होइन, 84,000 दिनुपर्ने बुद्धलाई पनि बाध्यता पर्यो। किन भन्दाखेरि चाहिँ हामीलाई जुन मोक्ष प्राप्त गर्नु नदिने त्यो नेगेटिभ इमोसन छ, त्यो नेगेटिभ इमोसन जबसम्म चाहिँ हट्दैन तबसम्म चाहिँ हामीले फल्ने फुल्ने मौका पाउँदैन, मोक्ष प्राप्त हुँदैन। इन द अदर सेन्स रियालिटी जस्तो छ त्यस्तो देख्न सक्दैन। त्यसलाई एउटा पर्दा जस्तो अथवा भायल जस्तो चाहिँ छेकिरहने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो क्लेश हो भन्छ। क्लेशमा 2 प्रकारको क्लेश हुन्छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ स्थूल क्लेश, एउटा चाहिँ सूक्ष्म क्लेश। सूक्ष्म क्लेशलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ ज्ञेय बाधा, यसलाई चाहिँ क्लेशको बाधा भनेर यस्तो 2टा बाधाको कुरा गर्छ। छेउको बारेमा चाहिँ छेउको हिसाबमा भन्ने हो भनेदेखि न्योमोङपी ठिपा, सिजी ठिपा भनेर त्यस्तो ठिपा भनेको चाहिँ क्लेश भनेको जुन हामी रियालिटी देख्नुबाट जुन पर्दा जस्तो यसरी आँखा छोपिदिने जस्तो चाहिँ क्लेश हो भन्छ। अनि क्लेशमा चाहिँ बाधा 2टा हुन्छ भन्छ। बाधा 2टा पनि खास क्लेशको एउटा
सूक्ष्म पक्ष र क्लेशको चाहिँ स्थूल पक्ष दुईटा हुन्छ। त्यसलाई स्थूल पक्षलाई चाहिँ क्लेशको बाधा भन्छ र सूक्ष्म पक्षलाई चाहिँ के भन्छ, गेय बाधा भन्छ। जे भए भने पनि अल्टिमेटली हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्लेशको चाहे त्यो सूक्ष्म, सटल र ग्रस जुनै भए तापनि 84,000वटा क्लेश रहेछ, ठुलो सानो गरेर 84,000 क्लेश, जसले चाहिँ हामीलाई चाहिँ रियालिटी देख्नुबाट चाहिँ वञ्चित गरेर राखेको छ। त्यो वञ्चित गर्ने त्यो क्लेश चाहिँ हटाउनुको लागि चाहिँ एन्टिडोट जस्तो, दबाई जस्तो चाहिँ बुद्धले 84,000 टिचिङ दिनुभयो भन्छ। हो, त्यसरी पनि एउटा 84,000 किन दिनुभयो भन्दाखेरि चाहिँ क्लेश 84,000 भएको हुनाले चाहिँ ना 84,000 भन्दा एक ज्यादा ना एक कम गरेर चाहिँ 84,000 दिनुभयो। किन हो भन्दाखेरि चाहिँ जसरी उदाहरणको लागि एउटा के भन्छ रोग छ भनेदेखि एउटा निवारण हुन्छ, त्यो जस्तै खालको 100वटा रोग छ भने 100वटा दबाई दिनुपर्ने हुन्छ। एउटै दबाईले 100वटा रोग चाहिँ निको पार्न सक्दैन। जस्तै क्यान्सर भयो भने क्यान्सरकै दबाई, टिबी भयो भने टिबीकै दबाई, क्षयरोग लाग्यो भने क्षयरोगकै दबाई हो। त्यस्तो आफ्नो रूपको जुन डिजिज हुन्छ त्यो अनुसारको एन्टिडोटहरू दिनुपर्छ, मेडिसिनहरू दिनुपर्छ। त्यो जस्तै खालको चाहिँ हाम्रो जुन क्लेश भन्ने जुन बाधा छ त्यो बाधा चाहिँ 84,000 भएको हुनाले बुद्धलाई पनि बाध्यतावश 84,000 दिनुपर्ने भएको हो भनेर चाहिँ पहिला हामीले बुझ्नु पर्यो। अब त्यो 84,000लाई अस्ति हामीले महायानको हिसाबमा 3 टुक्रा गर्दाखेरि चाहिँ प्रकटन, शून्य र हाफ शून्य यस्तो खालको कुराहरू चाहिँ गरेर चाहिँ फर्स्ट टिचिङ, सेकेन्ड टिचिङ, थर्ड टिचिङ यसरी गरेको थियो। र फर्स्ट टिचिङमा प्रकटन सम्बन्धित जहाँ फङ्सन भइरहेछ, जहाँ चाहिँ एक्सन रियाक्सन भइरहेछ, त्यो एक्सन रियाक्सन भएको जुन पक्ष छ त्यसलाई के भन्छ, कर्म भन्छ। अनि त्यो 4 आर्य सत्य भने त्यो, अनि त्यो 4 आर्य सत्यलाई चाहिँ अब माध्यम राखेर चाहिँ त्यो 4 आर्य सत्यलाई चाहिँ मूल बुद्धको टिचिङ सम्झिएर चाहिँ अनि उसको के भन्छ वास्तविकता चाहिँ यस्तो रहेछ भनेर चाहिँ जुन के भन्छ सोच्ने दुईटा के भन्छ सिद्धान्त आयो, त्यसलाई चाहिँ हिनयानको दुईटा सिद्धान्त आयो। अनि सेकेन्ड टिचिङ शून्यताबाट चाहिँ माध्यमक भन्ने महायानको माथिल्लो स्तरको के भन्छ एउटा के भन्छ सिद्धान्त आयो। र थर्ड टिचिङ जुन 3 नेचर्स भनेर अघि मैले 3टा प्रकृति अथवा 3टा स्वभाव, त्रिस्वभाव भनेको थियो, त्यसलाई हेरेर र त्यो अनुसारको बुझाइ जुन चाहिँ हुन्छ त्यो वास्तविकता चाहिँ यस्तो रहेछ भनेर थर्ड टिचिङलाई चाहिँ मूल धारा मान्ने र सेकेन्ड टिचिङलाई मूल धारा मान्ने र फर्स्ट टिचिङलाई मूल धारा मान्ने, यस्तो 4वटा आयो। फर्स्ट टिचिङबाट चाहिँ हिनयानको दुईटा पक्ष, दुईटा सिद्धान्त निस्केर आयो जसलाई वैभाषिक र स्वतन्त्रिका भन्छ। सेकेन्ड टिचिङबाट र थर्ड टिचिङबाट चाहिँ महायानको दुईटा यसरी चाहिँ छुट्टेर आयो, दुईटा सिद्धान्त, जसलाई चाहिँ सेकेन्ड टिचिङबाट चाहिँ माध्यमक भन्ने चाहिँ सिद्धान्त निस्केर आयो भन्दाखेरि चाहिँ थर्ड टिचिङबाट चाहिँ चित्तमात्र अथवा योगाचार्य पनि भन्छ, त्यो चाहिँ सिद्धान्त निस्केर आयो भनेर थाहा हुनुपर्छ। त्यो हुँदाखेरि बुद्धको धर्म फिलोसोफिकल अथवा सैद्धान्तिक रूपमा बुझ्नुको लागि यो 4वटा रूपको यो जुन वैभाषिक के भन्छ स्वतन्त्रिक, चित्तमात्र र माध्यमक भनेर यो 4वटा सिद्धान्त चाहिँ 4वटा व्यक्ति विशेषलाई दिएको कुरा मात्र होइन। यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि क्रमिक रूपमा, जस्तै नर्सरी गयो, त्यहाँदेखि हाई स्कुल गयो, त्यहाँदेखि +2 गयो, त्यहाँदेखि युनिभर्सिटी गयो भने जस्तो खालको रूपमा बुझ्नुपर्छ। त्यो हुँदाखेरि स्टेप बाई स्टेप जाने तरिका पनि पहिला हिनयानबाट चाहिँ त्यहाँदेखि महायानमा जानुपर्छ। हो, त्यो हुँदाखेरि चाहिँ जबसम्म हिनयानको प्र्याक्टिसशील समाधि प्र्याक्टिसहरू चाहिँ हाम्रोमा परिपक्व हुँदैन तब चाहिँ डाइरेक्ट महायानमा जम्प गरेर चाहिँ बोधिचित्तको एक्टिङ गर्न थाल्यो भनेदेखि चाहिँ त्यो गुल्ठिन्छ भनेको कुरा हो। त्यो हुँदाखेरि चाहिँ के भन्छ हिन्दीमा ना जोड्ने जोड किया तो मार खाने का तौर किया भने जस्तो हो। त्यो हुँदाखेरि 10 केजीको भार बोक्न सकेको छैन, 1 क्विन्टलको चामल बोक्न थाल्यो भने त्यो चामलले थिचेर चाहिँ अनि त्यसको मृत्यु हुन्छ अथवा त्यसलाई चोटपटक लाग्छ भने जस्तै अब त्यो भएको हुनाले चाहिँ हामीलाई क्रमिक रूपमा जानुपर्ने चाहिँ बुद्ध स्वयंले पनि सूत्रभित्र के भन्नुभएको छ भन्दाखेरि चाहिँ पहिला वैभाषिक र स्वतन्त्रिका जानु भन्नुभएको छ, त्यसको बादमा चाहिँ महायानको चित्त मात्र जानु, अनि चित्त मात्र पछि चाहिँ माध्यमक जानु भने बुद्ध स्वयंले पनि यसरी सूत्रमा भन्नुभएको छ। त्यो हुँदाखेरि हामीले जे पाइ त्यही गरेर कहिले माथिको कहिले तलको गऱ्यो भनेदेखि अन्योलमा पर्छौँ। सो स्टार्ट विथ द बेसिक अनि स्टेप बाई स्टेप रूपमा जानु चाहिँ अत्यन्त जरुरी हुन्छ। र हामीले 3वटा टिचिङ हेर्दाखेरि पनि बुद्धले चाहिँ सैद्धान्तिक हिसाबमा हेर्दाखेरि पनि त्यसरी चाहिँ क्रमिक रूपमा दिनुभएको रहेछ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। र त्यो सँगसँगै 84,000 टिचिङ चाहिँ किन दिनुभयो भन्दाखेरि 84,000 क्लेशको चाहिँ एन्टिडोट अथवा मेडिसिन जस्तो हिसाबमा चाहिँ दिनुभयो भनेर चाहिँ यसरी थाहा पाउनु पर्यो।
अब त्यो सँगसँगै अब अर्को के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ होल 84,000 बुद्धको जुन चाहिँ धर्म छ होइन, बुद्धले दिनुभएको टिचिङ त 84,000 छ। अब त्यो 84,000 टिचिङलाई चाहिँ एकमुष्ट पारेर चाहिँ सिम्पल गरेर चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ बासुबन्धुले के भन्नुभएको छ भने त्योम्बी थाम्चो नाम्नी थे लुङदाङ तो बेदानी तो थेजिन छेपा मर छेपा के भन्छ डुबर छेपा खनाई भनेको छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ 84,000लाई चाहिँ सजिलो पाराले चाहिँ थाहा पाउने हो भनेदेखि चाहिँ दुईटा बुँदामा चाहिँ हेर्नुपर्छ। एउटा चाहिँ बौद्धिक रूपमा थाहा हुने जसलाई इन्टेलेक्चुअल अन्डरस्ट्यान्ड गर्ने, अनि त्यसलाई रियलाइज गर्नुको लागि चाहिँ तपाईँले ध्यान साधना गर्नुपर्छ। पहिला बौद्धिक रूपमा अन्डरस्ट्यान्डिङ हुनुको लागि के गर्नु पर्यो, स्टडी र कन्टेम्प्लेट, जुन चाहिँ स्टडी गर्नु पर्यो, त्यसमा रिफ्लेक्ट गर्नु पर्यो अथवा मनन गर्नु पर्यो, एक पक्ष भयो। यो इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ हुनुको लागि चाहिँ के गर्नु पर्यो, स्टडी एन्ड कन्टेम्प्लेट गर्नु पर्यो। त्यो जस्तै खालको चाहिँ तपाईँको त्यसलाई इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड मात्र गरेर त भएन, यस्तो रहेछ भनेर भएन। अब त्यो अनुभवको हिसाबमा ढाल्नुको लागि चाहिँ, त्यो रियलाइज गर्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँको अभ्यास चाहिन्छ। त्यही भएको हुनाले चाहिँ इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ बौद्धिक रूपमा थाहा पाउनुको लागि चाहिँ त्रिपिटक भनेको। त्यो हुँदाखेरि चाहिँ त्रिपिटक चाहिँ कहाँबाट आयो भन्दा बौद्धिक रूपमा थाहा पाउने, ए पाप भने यस्तो, पुण्य भने यस्तो, शून्य भने यस्तो, यो भने यस्तो, यो भने यस्तो भनेर बौद्धिक रूपमा थाहा पाउनुको लागि चाहिँ त्रिपिटक भन्यो भन्दाखेरि चाहिँ तपाईँको रियलाइज गर्नुको लागि चाहिँ त्रि अभ्यास, जस्तै शील समाधि प्रज्ञा भनेको तपाईँको अनुभवमा ढाल्नुको लागि चाहिँ त्यो शील समाधि प्रज्ञा चाहिन्छ भनेदेखि चाहिँ त्रिपिटक जुन चाहिँ तपाईँले स्टडी कन्टेम्प्लेट गर्ने हो र त्रि अभ्यास चाहिँ तपाईँले प्र्याक्टिस गर्ने हो। त्यो हुँदाखेरि त्रिपिटक भित्र चाहिँ के छ भन्दाखेरि विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक भनेर यसरी तीनटा हुन्छ भनेदेखि चाहिँ यता प्र्याक्टिसमा के हुन्छ भनेदेखि चाहिँ शील समाधि प्रज्ञा भनेर यसरी तीनटा हुन्छ। विनय पिटकलाई हेरेर शील गर्नुपर्छ, शीलको बारेमा सिकाएको चाहिँ विनय पिटक भयो, समाधिको बारेमा सिकाएको चाहिँ के भन्छ सूत्र पिटक भयो, र के भन्छ यो प्रज्ञाको बारेमा, प्रज्ञा इन द सेन्स रियालिटीको बारेमा भन्दाखेरि चाहिँ तपाईँलाई अभिधर्म देखाएको हो। त्यो हुँदाखेरि चाहिँ यो त्रिपिटक हेरेर चाहिँ त्रि अभ्यास गर्नुपर्छ। त्रिपिटक चाहिँ किन भन्नुभएको भन्दाखेरि चाहिँ बौद्धिक रूपमा अन्डरस्ट्यान्ड गर्नुको लागि। तर बौद्धिक रूपमा अन्डरस्ट्यान्ड गरेर त हामी त मुक्त प्राप्त हुँदैन, त्यो रियलाइज गर्नुपर्छ, अनि रियलाइज अथवा अनुभवमा ढाल्नुपर्छ। त्यो अनुभवमा ढाल्नुको लागि चाहिँ शील समाधि प्रज्ञा यसरी गर्नुपर्छ भनेर चाहिँ बासुबन्धुले चाहिँ बुद्धको होल 84,000 टिचिङलाई चाहिँ दुईटा खेमामा बाँडेर यसरी राख्नुपर्छ। इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ गर्नुको लागि त्रिपिटक चाहिन्छ, र के भन्छ त्यो अनुभवमा ढाल्नुको लागि, रियलाइज हुनुको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ शील समाधि प्रज्ञा भनेर त्रि अभ्यास, त्रिपिटक त्रि अभ्यास भनेर बौद्धिक रूपमा अन्डरस्ट्यान्ड र रियलाइज अनुभव भनेर चाहिँ यसरी दुईटा खेमामा बाँडेको छ। अब यो दुईटा भित्र पनि तपाईँको बुद्धको होल टिचिङ चाहिँ पहिला पढ्ने कि गर्ने भन्दाखेरि पहिला पढ्नु पर्यो। त्यो हुँदाखेरि क्लासमा ठक ठक आउनु पर्यो, त्यो जस्तै खालको चाहिँ क्लासमा त्यो विवरण ठ्याक ठ्याक पेश गर्नु पर्यो, टाउकोमा त हल्लाएर त बुझ्ने हुँदैन त्यसरी है। त्यसरी त 20औं वर्ष टिचिङ अनन्त गुरुहरूबाट थाप्यो भने पनि त्यसलाई मेमोराइज गरेर त्यसलाई चिन्तन मनन गरेन भनेदेखि अभ्यासमा ढाल्नु भनेको धेरै गाह्रो हुन्छ। त्यो हुँदाखेरि सबभन्दा फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा फर्स्ट चाहिँ स्टडी गर्नुपर्छ। चाहे त्यो किताबबाट होस्, गुरुहरूबाट होस्, इन्टरनेटबाट होस्, तपाईँले स्टडी गर्नुपर्छ। र त्यो स्टडी पनि क्रमिक रूपमा गर्नुपर्छ, कहिले माथिको, कहिले तलको, कहिले दायाँको, कहिले बायाँको, यसरी गर्नु हुँदैन। त्यो हुँदाखेरि त्यसरी पढ्यो भनेदेखि चाहिँ रक्सी खाने मान्छेले ककटेल खाए जस्तो हुन्छ, अनि भोलि ह्याङओभर हुँदाखेरि चाहिँ अनि वाक वाक लाग्छ नि, हो त्यो जस्तै खालको चाहिँ यो टिचिङको पनि ककटेल गर्नु हुँदैन है। ककटेल गर्यो भनेदेखि अनि त्यहाँदेखि चाहिँ टाउको फन फन घुम्छ, अनि जुन हेर्दा जुनै राम्रो, घाम हेर्दा घामै राम्रो भने जस्तो, अनि कहिले यो राम्रो रहेछ भने गुड टु टु टु, यो राम्रो रहेछ भने गुड टु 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 अर्कोतिर जाने नै त्यो कारण। किनभनेदेखि क्रमिक रूपमा थाहा छैन कुन पहिला स्टडी गर्ने, कुन सेकेन्डरी स्टडी गर्ने भनेर। त्यो म बारम्बार किन भन्छु भनेदेखि हाम्रो हिमाली भेगको ठुलो एउटा प्रब्लम त्यही भइरहेछ। देख्ने सुन्ने चाहिँ सबै तन्त्रको, जस्तै थाङ्काहरू देख्यो, पूजाहरू देख्यो, त्यो सबै आफूले देखेको सुनेको चाहिँ सबै तन्त्रको, अनि लेभल चाहिँ हिँडेको पनि बुझेको हुँदैन, चारा रहेछ त्यो पनि बुझेको हुँदैन, कर्मको बारेमा पनि राम्रोसँग बुझेको हुँदैन। त्यही भएको हुनाले चाहिँ त्यो अलिकति डिसब्यालेन्स हुन्छ कि। त्यो हुँदाखेरि अब हामीले क्रमिक रूपमा जानुपर्ने चाहिँ एकदमै आवश्यक परेको छ। त्यही भएको हुनाले चाहिँ बासुबन्धुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ पहिला त्रिपिटकको शिक्षा र त्यो मनन गर्नुपर्छ, त्यसपछि अनुभवमा ढाल्नुको लागि चाहिँ शील समाधि प्रज्ञा गर्नुपर्छ। पहिला यो त्रिपिटक हेर्ने, स्टडी गर्ने, अनि बुझ्ने,
अनि बुझेपछि चाहिँ ए हो रहेछ यो सत्य रहेछ भनेर बुझिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ अनुभवमा ढाल्दाखेरि पहिला शील जानुपर्छ, त्यहाँदेखि समाधि जानुपर्छ, त्यहाँदेखि प्रज्ञा जानुपर्छ। त्यो डाइरेक्ट प्रज्ञा म शून्यमा ध्यान, शील पनि राम्रो छैन, डाइरेक्ट शून्यमा ध्यान गऱ्यौँ फेरि त्यहाँ क्रम मिलेन, बुझ्नु भएन। त्यो हुँदाखेरि त्यो सबैलाई लागू हुने कुरा हो। त्यो चाहे त्यो भन्ते होस्, भिक्षु होस्, चाहे त्यो गृहस्थ होस्, सबैलाई लागू हुने चाहिँ त्यो क्रमिक रूपमा जानुपर्छ। अनि त्यही भएको हुनाले चाहिँ अब अन्डरस्ट्यान्डिङ लेभलमा चाहिँ जाने हो भनेदेखि चाहिँ पहिला चाहिँ त्रिपिटक पढ्नुपर्छ होइन। त्रिपिटक पढेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ शील समाधि प्रज्ञाको बारेमा थाहा हुनुपर्छ भन्छ। अब अन्डरस्ट्यान्डिङ त भन्नुभयो, वास्तविकता पहिला अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्रिपिटक भनेको त अब विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक भनेर भाग छ नि त होइन। एकै मुष्टो पारेर चाहिँ तपाईँले मूल मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ मूल मुद्दा चाहिँ विनय र सूत्र भन्दा पनि प्रज्ञा देखाएको जुन अभिधर्म पिटक छ त्यो भित्रको एउटा बुद्धले चाहिँ बुद्ध धर्म एकै मुष्ट पार्यो भने चाहिँ यस्तो हुन्छ भनेर भनेको छ। त्यो के हो भन्दाखेरि चाहिँ दुइजे थाम्चे मिताक्पा सक्जे थाम्चे दुमाल्वा छुनम तोङसिङ दामेबा न्याङ्गे देवा शिवा हो भनेर चाहिँ बुद्ध स्वयंले भन्नुभएको छ। यदि बुद्ध धर्मको चाहिँ रियालिटी के हो भनेर बुझ्नु छ भनेदेखि, इन्टेलेक्चुअली अन्डरस्ट्यान्ड गर्नु छ भनेदेखि चाहिँ यो चारवटा कुरा चाहिँ थाहा हुनुपर्छ भन्छ। त्यो चारवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सबै चिजहरू चाहिँ मिश्रित छ होइन, कम्पाउन्डेड हो नि त सबै कुरा। जस्तै टेबल, कुर्सी, मान्छे, यो शरीरदेखि लिएर सबै कम्पाउन्ड, धेरै कुरा एटमहरू मिलेर बनेको यो कम्पाउन्डेड चिजहरू सबै अहिले हामीले देख्ने सुन्ने सबै कम्पाउन्डेड हो। त्यो कम्पाउन्डेड अथवा त्यो मिश्रित वस्तुहरू चाहिँ सबै परिवर्तनशील छ भनेर भन्नुभएको छ नम्बर 1 मा है। त्यो बुझ्ने अब बुद्ध धर्मको रियालिटी बुझ्नुको लागि त फर्स्ट त रियालिटी कस्तो हो भने भौतिक रूपमा बुझ्नु पर्यो। शील समाधि प्रज्ञा गर्ने अहिले समय आएछ होइन, पहिला बुझ्नु पर्यो अनि त्यहाँदेखि रियलाइज हुनु पर्यो भनेर जुन वासुबन्धुले भन्नुभएको थियो त्यो जस्तै खालको चाहिँ बुझ्नुको लागि चाहिँ त्रिपिटक चाहिन्छ भनेको थियो। त्रिपिटक चाहिँ के हो भन्दाखेरि चाहिँ त्रिपिटक चाहिँ एकै मुष्टोमा भन्ने हो भनेदेखि चाहिँ अभिधर्म पिटकको मूल मुद्दा चाहिँ देखाउनुहुन्छ बुद्धले। कसरी देखाउनुहुन्छ भन्दाखेरि अभिधर्मभित्रमा सबै मिश्रित वस्तुहरू चाहिँ के हो, अनित्य हो भनेपछि अनित्य म भन्दिनँ, अनित्य भन्दा अझै फिल हुँदैन, परिवर्तनशील छ भने इट्स चेन्जेबल। जस्तै जीव होस् निर्जीव होस् चेन्जेबल, सबै कुरा चेन्ज भइरहेछ। जस्तै मेरो शरीर के हो भन्दा निर्जीव वस्तु, निर्जीव वस्तु हो। मलाई के लाग्छ भने 1 वर्ष अगाडि पनि यही हो, म यही शरीर हो, अहिले पनि यही शरीर हो, हिजो पनि यही शरीर हो, आज पनि यही शरीर हो र भोलि पनि यही शरीर नै रहन्छ। जबसम्म मृत्यु हुँदैन तबसम्म चाहिँ मेरो यो जीव चाहिँ नित्य हो जस्तो लाग्छ, क्या पर्मानेन्ट हो जस्तो लाग्छ। तर एटमिक लेभलमा हेर्ने हो भनेदेखि एभ्री सेकेन्ड टु सेकेन्ड कतिवटा बडी सेलहरू मरिरहेको हुन्छ, कतिवटा बडी सेलहरू जेनेरेट भइरहेको हुन्छ, उत्पत्ति भइरहेको हुन्छ, नयाँ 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 सेलहरू। भनिन्छ साइन्समा के भनिन्छ भनेदेखि 1 वर्षभित्रमा तपाईँको होल बडी, तपाईँको छालादेखि लिएर चाहिँ मासुदेखि लिएर चाहिँ तपाईँको हड्डीदेखि लिएर चाहिँ सबै कुरा चाहिँ 1 वर्षमा चाहिँ कम्प्लिट तपाईँ चेन्ज भइसकेको हुन्छ। किनभनेदेखि त्यो पुरानो सेलहरू सबै मरेर चाहिँ कम्प्लिट तपाईँको फ्रेस बडी भइसकेको हुन्छ विदिन 1 इयर। तर हामीलाई के लाग्छ भनेदेखि पोहोर सालको जिउ पनि यही, यो सालको जिउ पनि यही, अनि अर्को सालमा जाने पनि यही होला भनेर त्यस्तो खालको चाहिँ नित्य खालको हामीले सोच्छ। त्यो भएको हुनाले चाहिँ बुद्धले के भन्नुहुन्छ भनेदेखि एकदमै सूक्ष्म, एकदम डिप लेभलबाट चाहिँ, सुपरफिसियल लेभलबाट त अहिले हिजो आज भोलि चाहिँ एउटै मान्छे हो जस्तो लागे तापनि त्यसको वास्तविकता त्यस्तो होइन। कस्तो हो भन्दाखेरि एभ्री सेकेन्ड टु सेकेन्ड इट चेन्जेस, इट इज डिकेइङ भनेर भन्दैछ। त्यो ध्वस्त हुँदै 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 बिग्रिँदै जान्छ हो। त्यो हुँदाखेरि चाहिँ त्यो चेन्ज अथवा परिवर्तन चाहिँ एभ्री सेकेन्ड टु सेकेन्ड भइरहेछ, त्यो नबुझ्नु नै अज्ञान हो। अनि सेकेन्डमा के भन्नुहुन्छ, क्लेशहरूले नै दुःख दिन्छ भनेको छ। राग द्वेष अज्ञान भन्ने 3टा हुन्छ होइन, राग द्वेष अज्ञान भन्ने 3टा हुन्छ क्लेश होइन, मूल गरेर। अनि त्यो भित्रमा पनि सबभन्दा डरलाग्दो चाहिँ के हो भन्दाखेरि अज्ञान। अज्ञानबाट नै तपाईँको राग हुन्छ, अनि रागबाट द्वेष हुन्छ, त्यसरी धेरै कर्म हुन्छ, कर्मपछि धेरै जन्महरू हुन्छ। सबभन्दा मूल प्रब्लम चाहिँ तपाईँको 3टा क्लेशभित्र चाहिँ अज्ञान हो। अज्ञान पनि के को अज्ञान भन्दाखेरि वास्तविकता, रियालिटीको अज्ञान भन्छ। त्यो रियालिटीको अज्ञान नहुँदै अनि हामीले दुःख पाउने छौँ भन्छ। अब यसलाई सिम्पल रूपमा बुझ्नु पर्यो भने कसरी बुझ्नु पर्यो भन्दा, फर इक्जाम्पल हामीलाई बिजनेसको अज्ञान छ भनेदेखि बिजनेसबाट दुःख पाउँछ। हामीलाई हेल्थको बारेमा ज्ञान छैन भने हामीलाई हेल्थ क्राइसिस हुन्छ।
हेल्थबाट हामीले दुःख पाउँछ। त्यो जस्तै खालको चाहिँ हामीले पोलिटिक्समा अज्ञान छ भनेदेखि पोलिटिक्स राम्रो हुँदैन होइन, त्यहाँबाट फेरि दुःख पाउँछ। त्यो हुँदाखेरि अध्यात्म अथवा जुन रियालिटी हो, अध्यात्मले के देखाइरहेछ, रियालिटी कस्तो छ त्यो कुराहरू भन्दैछ। त्यो कुराहरू चाहिँ रियालिटीको विपरीत अथवा त्यसको ठ्याक्कै उल्टो थाहा पायो भने चाहिँ त्यो के हो, अज्ञान हो। कालोलाई कालो नभनेर सेतो हो भन्नु थाल्यो भने त्यो अज्ञान हो। त्यसलाई अपोजिट भ्यू पनि भन्छ, त्यसलाई रङ भ्यू पनि भन्छ, त्यो दृष्टिकोण, दृष्टिभ्रम भनेको त्यसलाई भन्छ। त्यो हुँदाखेरि चाहिँ हामी सबै यहाँ दृष्टिभ्रम भएर चाहिँ अनित्यलाई नित्य सम्झ्यो, अनि रिस अहङ्कार गर्यो भने पनि सुख पाउँछ जस्तो लाग्छ। जस्तै कम्पिटिसनको भावना, कम्पिटिसनको भावना पनि क्लेश हो होइन। त्यो र म तँलाई म यो ठिक गर्छु भनेर त्यो कम्पिटिसन गऱ्यो भने चाहिँ हामीले जित्यो भने त्यो इगोले जितेको चिजलाई हामीले के लाग्छ, सुख हो सम्झिन्छ, त्यो दुःख हो सम्झिँदैन। र अर्को के हुन्छ भनेदेखि मान्छे कसैले नराम्रो भनिदियो कि पनि त्यसलाई हप्काउनु, दब्काउनु, रिटालिएट गर्नु थाल्यो भनेदेखि चाहिँ हामीमा रिस आउँछ। पहिला त्यो रिसले आफैले जलिरहेको हुन्छ, आफ्नो जिउमा स्वेट आउन थाल्छ, मुटुको ढुकढुकी छिटो हुन थाल्छ, सास छिटो हुन थाल्छ, अनि इम्युन सिस्टम चाहिँ के हुन्छ, मुनि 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 डिक्लाइन हुँदै जान्छ। हो त्यो इम्युनिटी सबै डिक्लाइन भएको छ, त्यो देन एन्ड देयर भइसक्यो। त्यो पुनर्जन्म पछि जन्म 10 वर्ष पछिको त्यो इफेक्टहरू हेर्नु पर्दैन। देन एन्ड देयर रिस हुँदा, अहङ्कार हुँदाखेरि नै त्यति बेला नै हाम्रो त्यो इम्युनिटीदेखि लिएर, शारीरिकदेखि लिएर, मानसिकदेखि लिएर सबै तनाव दुःख भइसकेको हुन्छ। बट एट द सेम टाइम हामीले कसैलाई चाहिँ हिर्काउन सक्यो, नराम्रो भनेको बेला हिर्काउन सक्यो, मुख फर्काउन सक्यो, जवाब दिनु सक्यो भनेदेखि चाहिँ त्यो रिस अहङ्कारले त्यसरी उत्तर दिनु सक्यो भनेदेखि चाहिँ हामीलाई शान्त भएको महसुस हुन्छ। तर त्यो शान्त होइन, त्यहाँ दुःख नै पहिला आइसकेको हुन्छ। दुःख आइसकेको चाहिँ उसले थाहा नहुँदाखेरि चाहिँ मान्छेले केही हेप्यो, केही गर्यो भनेदेखि चाहिँ त्यसलाई रिटालिएट गर्नु सकेन भनेदेखि, त्यसलाई बराबर गर्नु सकेन भनेदेखि चाहिँ हामीले के भन्छ, सुख पाउँदैन जस्तो खालको हाम्रोमा भ्रम छ। त्यो हुँदाखेरि क्लेश भयो भने दुःख पाउँछ, देन एन्ड देयर दुःख पाउने हो। तपाईँलाई रिस गर्दा देन एन्ड देयर दुःख पाउँछ। तपाईँले क्लेश हुँदा के भन्छ, यो अज्ञान हुँदाखेरि तपाईँमा कन्फ्युजन आउँछ नि, अज्ञान भएपछि कन्फ्युजन, त्यही हो दुःख। रिस हुँदाखेरि सासहरू यो गर्ने, मुटु छिटो चल्ने, त्यही हो दुःख। त्यो जस्तै खालको चाहिँ एट्याच भन्छ नि, एट्याचमेन्ट भनेको राग भन्छ, राग, लोभ, राग, इच्छा, त्यो धेरै हुँदाखेरि यहाँभित्र त्यो इच्छा पूर्ति नभएर त्यहाँ फेरि ढुक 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 भइरहेको हुन्छ। मलाई घर भयो, मलाई जग्गा भयो, मलाई नाम, पद, पैसा, प्राइभेट जेट, यो त्यो सबै उसलाई चाहियो। अनि त्यो मनमा शान्ति हुन्छ कि हुँदैन भने चाहिँ मनमा शान्ति हुँदैन। त्यो भएको हुनाले चाहिँ राग, द्वेष, अज्ञानले चाहिँ भोलि पर्सि 10 वर्ष बादमा पुनर्जन्ममा चाहिँ यसको के भन्छ, यसले चाहिँ दुःख ल्याउँछ भन्ने कुरा त धेरै लङ टर्म भयो, ध्यान धेरै देखाउँछ। त्यही भएको हुनाले चाहिँ एउटा कुरा के भन्नुभयो बुद्धले, मिश्रित वस्तुहरू, यो सबै एटमको मिक्सचर हो, सबै तपाईँले देख्ने, सुन्ने होइन, त्यो सबै तपाईँको इभन चेतनाहरू पनि के हो भन्दाखेरि चेतना पनि धेरै कुराको इन्फर्मेसनबाट आएको हुन्छ। त्यो भएको हुनाले त्यो पनि एउटा के भन्छ, थट पनि के हो भन्दाखेरि धेरै कुरा चाहिँ मिसिएर बनेको हुन्छ। त्यो हुँदाखेरि अन्धोधुन्धो थट आफै ठङ्गै आउने खालको जस्तो हुँदैन। त्यो भएको हुनाले के थाहा पाउनु पर्यो, तपाईँको सबै चिज चाहिँ मिश्रित छ र मिश्रित वस्तुहरू चाहिँ परिवर्तनशील छ। तर हामीले परिवर्तन देखेको छौँ, देखेका छैनौँ, बुझेको छौँ, बुझेको छैनौँ। हामीलाई के फिल हुन्छ भनेदेखि चाहिँ त्यो परिवर्तन होइन, शरीर पनि परिवर्तन भएको छैन, अनि यो घरहरू पनि परिवर्तन भएको छैन। हरेक मोमेन्ट टु मोमेन्ट, त्यसको सेकेन्ड टु सेकेन्ड त्यसको चिजहरू चाहिँ भित्रभित्र एटोमिक लेभलमा त्यो चेन्ज भइरहेको हुन्छ। तर हामीले चाहिँ सुपरफिसियल लेभलमा के लाग्छ भनेदेखि चेन्ज भएको छैन। हिजोको घर आजको घर त्यही हो, हिजोको शरीर आजको शरीरमा त्यो परिवर्तनशील थाहा पाएन नि त। परिवर्तनशील जुन वास्तविकता हो त्यो अनुसारको थाहा नपाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ अपोजिट भ्यूमा गयो। अनि अपोजिट भ्यूबाट चाहिँ राइट भ्यूमा, राइट अन्डरस्ट्यान्डिङमा ल्याउनुको लागि चाहिँ बुद्धले मिश्रित वस्तु नै अनित्य हो भनेर छ, परिवर्तनशील हो। अनि त्यो जस्तै खालको सेकेन्डमा के भन्नुभएको छ, क्लेश, जुन नेगेटिभ इमोसन भयो भनेदेखि देन एन्ड देयर तपाईँले दुःख पाउनुहुन्छ भनेर भनेको छ। त्यो हुँदाखेरि चाहिँ नेगेटिभ इमोसनले दुःख दिन्छ, त्यो पनि हामीलाई दुःख दिँदैन, यसले त सुख दिन्छ। कम्पिटिसन हुनुपर्छ, अनि के भन्छ, के अरे भागदौडमा के भन्छ, कम्पिटिसन हुनुपर्छ, कम्पिटिसनको भाव भन्ने, अनि म ठुलो हुनुपर्छ जस्तो खालको त्यो इगोदेखि लिएर चाहिँ रिसदेखि लिएर अघि मैले भनिहालेँ, द्वेष भयो, अज्ञान भयो, कन्फ्युजन आउँछ अज्ञानबाट, त्यो नै दुःख हो। त्यो हुँदाखेरि चाहिँ त्यसलाई दुःख भनेर थाहा हुँदैन, जुन आइडेन्टिफिकेसन हुँदैन, त्यो आइडेन्टिफाई चाहिँ बुद्धले गर्नुहुन्छ। त्यही भएको हुनाले
मिश्रित वस्तु परिवर्तनशील छ र क्लेशबाट चाहिँ दुःख पाइहाल्छ। हो, त्यो दुईटा कुरा भयो। अब अर्को कुरा, तेस्रो कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि सबै चिजहरू शून्य हो र ठोस छैन भन्छ। ठोस भनेको पिन पोइन्ट गर्नुहुने, यो त्यो यो त्यो भन्ने खालको चाहिँ पिन पोइन्ट गर्नु सक्नेलाई चाहिँ तपाईँले के भन्छ, ठोस छ। र शून्य हो भनेको चाहिँ त्यो ठोस छैन भनेको। त्यो हुँदाखेरि ठोस छैन भन्ने र शून्य भन्ने कुरा नै एउटै हो। त्यो हुँदाखेरि सबै चिजहरू शून्य हो, ठोस छैन भनेर भनेको छ। अब ठोस छैनलाई चाहिँ अनात्मा भनेर भन्छ। म त्यो अनात्मा भनेर भन्दिनँ। त्यो ठोस आत्मा भनेको चाहिँ यति बेलामा त्यो भूत प्रेतको आत्मा, त्यो त्यो के भन्छ, हरर पिक्चर हेरेको त्यो आत्मा जस्तो होइन। त्यो हुँदाखेरि आत्मा भनेको ठोस भएको, आफै उत्पत्ति ठङ्ग उत्पत्ति भएको, केलाई पनि निर्भर नभएर ठङ्ग आएकोलाई चाहिँ आत्मा भन्छ। र अनात्मा भनेको चाहिँ त्यस्तो खालको चाहिँ आफै स्वयं उत्पत्ति भएको त्यस्तो ठोस रूपमा के पनि छैन भनेको हो। त्यसलाई बुझ्नुपर्छ। त्यो भएको हुनाले यो कम्प्लेक्स वर्डहरू अनात्मा आत्मा भन्ने कुराहरू म युज गर्दिनँ। शून्य र ठोस छैन भनेर युज गर्छु। अनि त्यो हुँदाखेरि चाहिँ अब चौथो रूपमा के भन्नुभएको छ उहाँले भन्दाखेरि चाहिँ सबै शून्य पनि हो भनेको छ। अनि जसले चाहिँ त्यो शून्य थाहा पाउँछ त्यसको दुःखबाट मुक्त हुन्छ, होइन? अज्ञानबाट दुःख पाएको हो नि त। अज्ञानबाट कर्म भयो, कर्मबाट जन्म भयो, जन्मबाट दुःख भयो। इन द सेन्स अज्ञान हुनसाथ दुःख पायो। अब त्यसको रिभर्स के हो? ज्ञान हुनसाथ त्यहाँदेखि के हुन्छ, तपाईँको यो दुःखको भवरबाट चाहिँ मुक्त हुन्छ। वास्तविकताको ज्ञान है, त्यो फिजिक्स केमिस्ट्री पढेको जस्तो त्यस्तो ज्ञान होइन, त्यो बाह्य ज्ञान होइन। अनि के भन्छ, वास्तविकताको ज्ञान थाहा पाएपछि दुःखबाट मुक्त हुन्छ। अनि दुःखबाट मुक्त भइसकेपछि नै के हुन्छ, परम शान्ति हुन्छ भनेर भनेको छ। त्यो भएको हुनाले आजसम्म हामीले के कुरा गर्छौँ भने बुद्ध चाहिँ जङ्गल भित्रिनु भयो, बुढी नानी शाखा सन्तान राज्यहरू सबै छोडेर चाहिँ जति पनि सुख दियो त्यो बुद्ध चाहिँ जङ्गलमा जानुभयो। बुद्ध चाहिँ जङ्गलमा चाहिँ किन जानुभयो भन्दाखेरि दुईटा कुरा गर्छ। बुद्ध ज्ञानको खोजीमा गएको थियो भनेर पनि भन्छ, एट द सेम टाइम बुद्ध चाहिँ शान्तिको खोजमा गएको थियो भनेर पनि भन्छ। अब यो के हो भन्दाखेरि शान्ति भनेको फ्रुट हो। फ्रुट चाहिँ कहाँबाट आउँछ भने जब तपाईँलाई वास्तविकताको ज्ञान हुन्छ तब चाहिँ तपाईँ परम शान्तमा हुनुहुन्छ। त्यो भएको हुनाले ज्ञानको खोजीमा गएको थियो भने पनि शान्तिको खोजीमा गएको थियो भन्दाखेरि यसरी ठ्याक्कै मिल्छ। किनभने ज्ञान जबसम्म हुँदैन परम शान्ति थाहा हुँदैन, र वास्तविकताको ज्ञान थाहा पाएपछि परम शान्त हुन्छ। द्याट मिन्स दुःखबाट मुक्त हुन्छ। त्यो हुँदाखेरि चाहिँ परिवर्तनको कुरा गरेको छ, दुःखको कुरा गरेको छ, शून्यको कुरा गरेको छ, परम शान्तिको कुरा गरेको छ। यो चारवटा कुरा चाहिँ पहिला बुझ्नुपर्छ है। हामीले के भन्छ, बौद्धिक रूपमा बुझ्नुपर्छ भनेर फर्स्टमा चाहिँ बुझ्ने हो। त्रिपिटकको मूल निचोडै हो बुझाउनु खोजेको। अब त्यो बुझ्यो होइन। अब बुझेपछि तपाईँको यो के भन्छ, अघि मैले भनेको थिएँ नि, एउटा चाहिँ इन्टलेक्चुअली अन्डरस्ट्यान्ड गर्ने र एउटा रियलाइज। यो इन्टलेक्चुअली अन्डरस्ट्यान्ड गर्नुको लागि चाहिँ परिवर्तनशील होइन, चेन्जेबल, एभ्रिथिङ चेन्जेस। अनि जति पनि नेगेटिभ इमोसन छ भने तपाईँले दुःख पाउँछ। र तपाईँको के भन्छ, सबै कुराहरू चाहिँ शून्य छ। र परम शान्ति चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि ज्ञानबाट प्राप्त हुन्छ भने यो चारवटा कुरा चाहिँ पहिला हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो होइन। अन्डरस्ट्यान्ड गर्नुको लागि अब अन्डरस्ट्यान्ड गरेर यस्तो रहेछ भनेपछि अब त्यो अभ्यासमा ढालेर रियलाइज गर्नु पर्यो, क्या अनुभवमा ढाल्नु पर्यो नि त। अहिले त बौद्धिक रूपमा पनि छ पाप पुण्य भने त्यो फिल त भएको छैन नि, अनुभव त भएको छैन भित्रबाट। त्यो भित्रबाट अनुभव हुनु पर्यो है, अनुभव हुनु पर्यो। त्यो हुँदाखेरि त्यो भित्रबाट फिल गर्नुको लागि, अनुभव गर्नुको लागि चाहिँ के गर्छ तपाईँले चाहिँ अब शील समाधि प्रज्ञामा चाहिँ जानुपर्ने हुन्छ। अनि शील समाधि प्रज्ञामा जाँदाखेरि पनि अथवा मार्गमा जाँदाखेरि, प्र्याक्टिसको मार्गमा जाँदाखेरि चाहिँ शील समाधि प्रज्ञा भन्छ होइन। अनि शील समाधि प्रज्ञा भने पनि अस्ति मैले मार्गमा दुईवटा सञ्चय भनेको हो, त्यो जानुपर्छ। त्यो बुद्धले कसरी दुईटा सञ्चय, पुण्य सञ्चय र ज्ञान सञ्चय। ज्ञान सञ्चय भनेको शून्यताको ज्ञान अथवा रियालिटीको ज्ञान, तपाईँको एकुमुलेसन अफ विजडम, एकुमुलेसन अफ मेरिट। जबसम्म मेरिट स्ट्रङ हुँदैन तपाईँले पढ्नु थाल्यो भने, गर्नु थाल्यो भने के पनि हुँदैन। त्यो नहुने कारण चाहिँ के हो भने पुण्य पुगेन। पुण्यको आडमा, पुण्यको जुन सप्लिमेन्टको हिसाबमा चाहिँ त्यसको बलमा चाहिँ तपाईँले चाहिँ ज्ञान सञ्चय गर्ने हो। त्यो भएको हुनाले चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब गर्ने मार्ग कसरी भनेर बुद्धले सूत्रमा यसरी भन्नुहुन्छ। भन्छ। त्यो भनेको मतलब के हो भन्दाखेरि चाहिँ पाप एउटा पनि नगर्नु, पुण्य सञ्चय गर्नु, आफ्नो चित्तलाई परिवर्तन गर्नु, र त्यही नै बुद्धको धर्म हो भनेको छ। अब मूल मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चित्त परिवर्तन गर्नुपर्छ।
छ्याकछुमे गर्यो, कोरा गर्यो, नेकोर गयो, यो गर्यो, त्यो गर्यो, ध्यान गर्यो, फुवा बस्यो, न्युङ्ने बस्यो, यो गर्यो, चित्त परिवर्तन भएन भनेदेखि काम छैन। चित्त परिवर्तन हुनुपर्छ। चित्त परिवर्तन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चित्त परिवर्तन भनेको वास्तविकताको फिल हुने, जुन शून्यको फिल आउने हुन्छ नि, त्यो हो चित्त परिवर्तन। अब सामान्य चित्त परिवर्तन भनेको कस्तो हो भन्दाखेरि अलिअलि ढाँट्ने कम भयो, अलिअलि के भन्छ झगडा गर्ने कम भयो, अलिअलि रिसाउने कम भयो, त्यो पनि चित्त परिवर्तन हो। तर मूल चित्त परिवर्तन केलाई भन्छ भनेदेखि चाहिँ सबै ठोस छ भन्नेबाट चाहिँ सबै ठोस छैन भन्ने शून्यको बोध हुनु नै अल्टिमेट चित्त परिवर्तन चाहिँ त्यो हो। त्यो हुँदाखेरि चाहिँ चित्त परिवर्तनको पनि रेन्ज हुन्छ। तर अब म फर्स्टमा के भन्छु, पाप एउटा पनि नगर्नु, पुण्य सञ्चय गर्नु भनेको चाहिँ के भयो, यो दुईटा कुरा चाहिँ फर्स्टको दुईटा जुन लाइन, चारवटा स्टान्जामा पाप नगर्नु, पुण्य गर्नु, अनि के भन्छ आफ्नो चित्त परिवर्तन गर्नु, त्यही नै बुद्ध धर्म हो भनेर यसो चारवटा वर्डमा चाहिँ फर्स्टको दुईटाले पाप नगर्नु, पुण्य गर्नु भनेको दुईटाले चाहिँ के देखाउँछ, पुण्य सञ्चय देखाउँछ है। पुण्य एकुमुलेसन अफ मेरिट तपाईँको स्ट्रङ बनाउने हो। त्यही अन्तर्गतै आउँछ। शील र समाधि भनेको यो दुईटाको अन्तर्गतमा आउँछ। भनेको मतलब चाहिँ शील गर्यो, शील भनेको के हो, शील भनेको चाहिँ कसैलाई दुःख नदिने चाहिँ हिनायनको शील हो, सबैलाई सुख दिन्छु भन्ने चाहिँ मायानको शील हो। तपाईँको बोधि चित्त कुनै के शील भन्छ नि, त्यो भन्नु पर्दैन, मैले लमसम गरेर भनिदिएको। चाहे त्यो भिक्षु होस्, यो श्रमणेर होस्, होइन, त्यो के भन्छ उपासक उपासिका के भन्छ हो, त्यो जेसुकै भयो भने त्यो हिनायनको शील हो। त्यो सबैले के देखाउँछ भन्दाखेरि चाहिँ अरूलाई दुःख दिँदिन भन्ने हो मूल कुरा। तन मन वचनबाट अरूलाई दुःख दिँदिन। अनि मायानको चाहिँ के हो भन्दाखेरि समस्त प्राणी किरा फटिङ्ग्रादेखि सबैलाई चाहिँ जति सक्दो म अरूलाई सुख दिन्छु भन्ने चाहिँ के भयो, तपाईँको बोधि चित्त भनेको त्यो बोधि चित्तको भावभित्र चारवटा अनन्त भन्छ होइन। त्यो के भन्छ इमेजरेबल लभ, इमेजरेबल के धेरै कुराहरू नगरौँ, त्यो धेरै हाँगा बिगा नबनाएर चाहिँ एकमुष्ट पार्ने हो भने चाहिँ अरूलाई दुःख दिँदिन भन्ने चाहिँ के हो, हिनायनको शील हो भनेदेखि सबैलाई म सुख दिन्छु, म प्रधान होइन अरू प्रधान हो भन्ने एटिट्युडलाई चाहिँ के भन्छ, बोधि चित्तको मायानको शील भनेको त्यो। त्यो हुँदाखेरि हिनायनको शील र मायानको शील दुवै के हुन्छ भनेदेखि चाहिँ पाप नगर्ने, पुण्य गर्ने। अरूलाई नराम्रो गरेपछि पाप हो, राम्रो गरेपछि पुण्य हो भन्दाखेरि पाप नगर्नु पुण्य गर्नु भनेर बुद्धले भन्नुभएको छ नि, त्यो गर्दाखेरि प्र्याक्टिस त्यहाँ शील आइसक्यो। त्यो सँगसँगै समाधि पनि आउँछ। समाधि कसरी आउँछ भन्दाखेरि चाहिँ माइन्ड कन्ट्रोललाई समाधि भन्छ। माइन्ड चाहिँ कसरी कन्ट्रोल हुन्छ भन्दाखेरि चाहिँ धेरै डिस्ट्र्याक्सनमा यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु, रिस अहङ्कार मोहमा यस्तो नगरेर चाहिँ एउटै ठाउँमा चाहिँ टक्क एउटा समाधि बस्नुलाई चाहिँ एउटै ठाउँमा फोकस गरेर टक्क बस्दा त उसको मन त डिस्ट्र्याक्सन भएन, राग द्वेषहरूमा त डिस्ट्र्याक्सन भएन। अब डिस्ट्र्याक्सन कम्प्लिटली गएको त होइन, तर भव्य रूपको डिस्ट्र्याक्सन भन्दा त ऊ मिनिमाइज भएर सानो डिस्ट्र्याक्सनमा बस्यो नि त। त्यो हुँदाखेरि त उसको ठुलो जुन चाहिँ के भन्छ माइन्ड डिस्ट्र्याक्ट भएर राग द्वेषमा हिँडिरहेको यस्तो चञ्चल भइरहेको माइन्डलाई चाहिँ एउटा सानो रूपमा चाहिँ उसले राख्न सक्छ। भनेको मतलब चाहिँ त्यो क्लेशको जुन डिस्ट्र्याक्सन्सहरू छ त्यो डिस्ट्र्याक्सनबाट चाहिँ ठुलो डिस्ट्र्याक्सनबाट चाहिँ ऊ सानोमा आयो, त्यो भनेको चाहिँ के भयो, उसको प्रगति भयो। त्यो प्रगतिलाई नै पुण्य भन्छ। पुण्य भनेको एनिथिङ द्याट इन्क्लाइन्स, कुनै पनि पोजिटिभ कुराहरू जसमा इन्क्लाइन हुन्छ त्यसलाई पुण्य भन्छ भनेदेखि तपाईँको तन मन वचन जुनमा चाहिँ तपाईँको डिक्लाइन हुन्छ त्यसलाई पाप भन्छ। पाप भनेको त्यो अर्कै खालको कुरा, पुण्य भनेको अर्कै खालको कुराहरू होइन। योलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि तपाईँको हेल्थ इन्क्रिज गर्यो भने तपाईँ के हो, योगा गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ भने त्यो पाप हो कि पुण्य हो भने पुण्य हो भन्नुपर्छ, किनभने तपाईँको हेल्थलाई इन्क्लाइन गर्यो। त्यो जस्तै खालको के भन्छ यस्तो के भन्छ नराम्रो ड्रग्सहरू यिनीहरू खानु हुँदैन, किनभने तपाईँको शरीर डिक्लाइन भयो, त्यो भएको हुनाले पाप भन्छ। त्यो जस्तै खालको चाहिँ नराम्रो मान्छेलाई भन्ने गऱ्यो भने के आफ्नै मुख नराम्रो हुन्छ नि त। मुख नराम्रो भएपछि त्यो बानी व्यवहार नराम्रो भएपछि के हो, त्यो डिक्लाइन भयो। अनि तपाईँको राम्रो राम्रो बोल्दाखेरि हस् हजुर हुन्छ भनेर राम्रो राम्रो कुराहरू गर्ने तरिकाहरू, शब्दहरू, अर्थहरू मान्छेले बोली वचन राम्रो गऱ्यो भने के भन्छ, तपाईँको इन्क्लाइन भयो नि त, तपाईँको मुख सफा भयो नि त। ठाडै भाषा भन्यो भने अनि त्यो मुख सफा हुनु भनेको त इन्क्लाइन भयो नि त। त्यो जस्तै खालको चित्तभित्रमा पनि नेगेटिभ कुनै के सोध्ने इच्छा आकाङ्क्षा नपुगेको यो भएन त्यो भएन भनेर त्यस्तो खालको मन गजाङ मजाङ भएर बसिरहेको, त्यो डिस्ट्र्याक्ट भएर चाहिँ टेन्सन भएर बसिरहेको माइन्ड चाहिँ के हो, त्यो डिक्लाइन हो।
र तपाईँको त्यस्तो खालको डिस्ट्र्याक्सन कम भएको चाहिँ के हो, इन्क्लाइन हो। त्यही भएको हुनाले चाहिँ शील र समाधि दुवैले पुण्यभित्र पर्छ। अब शील समाधि गर्नु भनेको त बडी स्पिच माइन्डलाई चाहिँ अलिकति डिक्लाइन हुनुबाट रोकेर चाहिँ अलिकति इन्क्लाइनतर्फ लगेको, तर मुक्ति भएको छैन। त्यो भएको हुनाले मुक्त हुनुको लागि चाहिँ थर्डको कुरा के गर्छ भनेदेखि चित्त परिवर्तन हुनुपर्छ भने चाहिँ नि अल्टिमेट चित्त परिवर्तन चाहिँ केबाट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सबै ठोस हो भन्ने चिजबाट चाहिँ सबै ठोस होइन शून्य हो भनेर जब बुझ्छ तब गएर चाहिँ तपाईँ मोक्ष प्राप्त हुन्छ। त्यसलाई नै के भन्छ, प्रज्ञा भन्छ। त्यो भएको हुनाले शील समाधि दुईटाबाट आयो भनेदेखि लास्टबाट चाहिँ प्रज्ञा। यो गर्ने तरिका यसरी, तर यो गर्ने तरिका चाहिँ एकदमै के भन्छ एपेरेन्ट रूपमा चाहिँ देखाएको छैन। यसलाई चाहिँ डिकोड गर्दै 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 यसरी चाहिँ शील समाधि प्रज्ञा जान्छ। त्यो भएको हुनाले जुन चित्त परिवर्तन भन्ने छ त्यो वास्तविक सत्य थाहा पाएपछि चाहिँ तपाईँ एउटा सामान्य मान्छेबाट चाहिँ बुद्ध हुन्छ नि, त्यो चित्त परिवर्तन हुनु भनेको। त्यसलाई ज्ञान सञ्चय भन्छ भनेदेखि चाहिँ पाप नगर्नु पुण्य गर्नु भनेको चाहिँ पुण्य सञ्चयलाई भन्छ। त्यही भएको हुनाले अस्ति मैले पुण्य सञ्चय र ज्ञान सञ्चय भनेर मार्गमा देखाएको छ, यसरी पनि भन्छ। मार्गमा शील समाधि प्रज्ञा गर्नुपर्छ, यसरी पनि भन्छ। त्यो हुँदाखेरि आर्य अष्टाङ्गिक मार्ग गर्नुपर्छ भने त्यसरी पनि भन्छ। हो, त्यो भएको हुनाले त्यो सबै चाहिँ जोडजाड पारेर हेर्ने हो भने चाहिँ पुण्य सञ्चय र ज्ञान सञ्चय नै हो। त्यो भएको हुनाले जबसम्म चाहिँ पुण्य स्ट्रङ हुँदैन र त्यसपछि मात्रै शून्य जाने हो, त्योभन्दा अगाडि नै पहिल्यै पुण्य राम्रो सञ्चय नगर्ने, डाइरेक्ट शून्य शून्य भनेर ओभर एक्साइटेड भएर शून्य गऱ्यो भनेदेखि त्यसले केही पनि फलिफाप हुँदैन। फर इक्जाम्पल के हो भन्दाखेरि चाहिँ गुरुहरू सबैले के भन्छ भनेदेखि चाहिँ मैसीले चाहिँ मोन्टो चो भनेर भन्छ। भनेको मतलब चाहिँ रियल प्र्याक्टिस भन्दा अगाडि प्रिलिमिनरी प्र्याक्टिस इज मोर इम्पोर्टेन्ट भनेर भन्नुहुन्छ। भनेपछि जुन तपाईँले शून्यमा ध्यान गर्ने, यो गर्ने, त्यो गर्ने भन्छ नि, शून्यमा ध्यान होइन, पहिला बाबु पहिला शील प्राप्त गर्नुपर्छ। शील जसले चाहिँ नेगेटिभ इमोसन जुन चाहिँ ठुलो छ नि, त्यो नेगेटिभ इमोसन त्यसलाई अलिकति कन्ट्रोल गर्न नसक्ने र माइन्ड एकदम डिस्ट्र्याक्ट भएकोलाई अलिकति शील समाधिबाट चाहिँ त्यसरी बडी स्पिच माइन्ड कन्ट्रोल गर्न नसक्ने मान्छेले त्यो जरोबाट नै कसरी उकाल्छ भनेर भन्नुहुन्छ। त्यो भएको हुनाले प्रिलिमिनरी प्र्याक्टिस इज मोर इम्पोर्टेन्ट देन द रियल प्र्याक्टिस भन्छ है। मैसीले क्या मोन्टो चो भने हो, त्यो भनेको यसरी चाहिँ गुरुहरूले बारम्बार भन्नुहुन्छ। अब त्यसको उदाहरण दिनुको लागि चाहिँ म के भन्छु भनेदेखि एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। पहिला दुईटा खेत थियो अरे यतापट्टि एउटा दुईजना मान्छेको दुईटा खेत थियो अरे, आफ्नो आफ्नो खेत छेउछेउमा। अनि एउटा मान्छेले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पुरा त्यो हलो जोत्न थालेछ अरे। त्यो खेतलाई चाहिँ सम्म त्यो के भन्छ अलिकति राम्रो त्यो के भन्छ खेतीपाती गर्नुलाई चाहिँ त्यसले चाहिँ गोरु लगाएर पुरा खेत खन्दै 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 अब कति हप्ता दिनसम्म चाहिँ खेत खन्नु पर्यो नि त। अनि उसले चाहिँ खेत खन्दै थियो। अब यतापट्टिको मान्छेले चाहिँ यसो हेरेर हेर्न मूर्ख कस्तो खालको, अब किन खन्नु पर्यो, जमिनमा त त्यो के भन्छ आइहाल्छ नि, बिउ छरेपछि त्यत्रो खन्नुपर्ने कामै छैन। अनि योले खन्दा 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 अनि उसले चाहिँ के गरेछ भन्दा गाजर रोपेछ, गाजरको बिउ रोप्दै गएछ। अर्कोले चाहिँ खनेको थिएन अरे, अनि उसले पनि बिउ रोप्दै गयो। बिउ रोप्दै गइसकेपछि चाहिँ दुईजनाकै 2 हप्तापछि चाहिँ टुसा पलाउन थाले, पत्ताहरू पलाउन थाले सर दुवैजनाको। अनि झन् त्यो अर्को जुन गोरगार नगर्ने मान्छेले त झन् कन्फर्म भएछ अरे, ओहो हेर अब त्यो गोरगार गर्नु पर्ने रहेछ र परेन नि त, हेर न यहाँ बराबर आइरहेछ पत्ता। अनि 2-3 हप्ता 1-2 महिना गरेर टक्क पत्ता पनि बराबर छ बाहिर। अनि जब चाहिँ त्यो हार्भेस्ट गर्ने बेला हुन्छ, त्यो निकाल्ने बेला हुन्छ, अनि निकाल्दाखेरि अर्कोले निकाल्दाखेरि चाहिँ राम्रै त्यो के भन्छ गाजर निस्क्यो अरे। अनि अर्कोले चाहिँ निकाल्दाखेरि चाहिँ गाजर चाहिँ यत्रो मात्र आयो अरे, त्यो खानै नहुने त्यो गाजर हो, त्यो माथि पत्ता मात्र लामो छ कि अनि भित्र गाजर चाहिँ छैन। त्यो जस्तै खालको चाहिँ गोरगार गर्नुपर्छ। गोरगार गरेपछि त्यो फल्ने फुल्ने मौका भनेपछि त्यो मुनि कडा भएको जुन जमिनलाई गोरगार गर्दैन, जुन हाम्रो भित्रमा नेगेटिभ इमोसन बानी व्यवहारदेखि लिएर त्यो हुन्छ नि, शीलदेखि लिएर माइन्ड डिस्ट्र्याक्ट फोकस नभएको, मुखले पनि जे पाए त्यो भनिदिने, शरीरले पनि जे पाए त्यो गरिदिने, अनि मनले पनि जे पाए त्यो सोचिदिने, त्यो एकदम छाडा भएर बसेको माइन्डलाई चाहिँ केही हदसम्म कन्ट्रोल गरेन भनेदेखि चाहिँ त्यसमाथि बिउ चाहिँ शून्यताको हाल्यो भने पनि गाजर यत्रो जस्तो आउँछ। अनि त्यो पत्ता त लामो लामो हुन्छ नि बाहिर हेर्दा त, त्यो चाहिँ के हो भन्दाखेरि यतिवटा वाङ थाप्यो, यतिवटा रिम्पुछेको दर्शन गर्यो, यतिवटा मैले यो गरेँ भने पत्ता चाहिँ यत्रो हुन्छ कि भित्रको जुन चित्त परिवर्तन चाहिँ यत्रो मात्र हुन्छ। हो, त्यही भएको हुनाले चाहिँ नाम बढे अरू दर्शन छोटे गर्नु भएन। त्यो हुँदाखेरि बरु दर्शन छोटै होस्
काम चाहिँ राम्रो हुनु पर्यो। त्यो भएको हुनाले चाहिँ शील समाधि प्रज्ञा भन्ने कुराहरू यसरी आउने हो, पुण्य सञ्चय ज्ञान सञ्चय भन्ने कुराहरू यसरी आउने हो। त्यो भएको हुनाले चाहिँ गुरुहरूले यो भन्नु हुँदाखेरि चाहिँ धेरै कुराहरू याद गरेर भन्नुभएको हुन्छ। त्यो भएको हुनाले चाहिँ यो गर्यो त्यो गर्यो भनेर त्यो के भन्छ ढन्डोला मात्र पिट्ने होइन। अहिलेको त्यो कतिजना मान्छेहरू त्यो एजुकेसनको डिग्री भयो भनेर देखाउँछ नि, त्यो डिग्री भयो भने सबै घोकन्ती विद्या मात्र हुन्छ क्या। अनि के भन्छ फर्स्ट इयरमा जाँदाखेरि सेकेन्ड इयरमा जाँदा फर्स्ट इयर बिर्सिसकेका हुन्छ, थर्ड इयरमा जाँदाखेरि त्यो बिर्सिया, अनि भित्तामा झुन्डाउने डिग्री मात्र हुन्छ। ब्याचुलर पास गर्यो, मास्टर्स पास गर्यो भन्छ कि, अनि 5% मात्र दिमागमा हुन्छ, 95% उडिसकेको हुन्छ। त्यो जस्तै किनभनेदेखि चाहिँ प्यारोटिङ गरेर पास भएको हुन्छ। भोलि जाँच हो पर्सि जाँच हो भन्दा 1 महिना अगाडिदेखि चाहिँ ब्ल्याक कफी खाइ रट्टा मारेर चाहिँ एक्जाम गरे हुन्छ। त्यो हुँदाखेरि बुझ्नु पर्यो, फर्स्ट त राइट अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यो बुझ्नुको लागि मनन गर्नुपर्छ, घोकेर हुँदैन। त्यो भएको हुनाले मनन गर्नुपर्छ है। गुरु एउटा पछि अर्को, अर्को पछि अर्को, तीर्थ एउटा पछि अर्को, अर्को पछि अर्को गएर हुने भए त होइन, त्यो हुने भए त अनि भइहाल्यो नि। जस्तै यो त कस्तो भयो भन्दाखेरि दबाई तपाईँलाई प्रिस्क्रिप्सन गरेर दिएको छ डक्टरले प्रिस्क्रिप्सन गरेको छ, अनि हस्पिटल जाँदै अब तपाईँ रोगी छ हस्पिटल जाने, अनि हस्पिटलमा डक्टरलाई हल्लो आयो भन्ने, डक्टरसँग फोटो खिच्ने फर्केर आउने, फेरि अर्को हस्पिटल जाने हल्लो आयो गर्ने फोटो खिच्ने, अनि तपाईँको रोग निको हुन्छ। त्यस्तो गऱ्यो भने तपाईँको रोग कहाँ निको हुन्छ? त्यो हुँदाखेरि रोग निको पार्नुको लागि त त्यो एउटा डक्टर दिए, त्यो एउटा डक्टरको प्रेस्क्रिप्सन अनुसार तपाईँले सुन्नु पर्यो। पहिला के खाने, बिहान कति डोज, बिफोर फुड आफ्टर फुड सुन्नु पर्यो। त्यो सुनेर बुझेपछि त्यही अनुसारको दबाई ल्याएर खानु पर्यो। त्यो हुँदाखेरि राइट अन्डरस्ट्यान्डिङ पहिला हुनु पर्यो। अनि त्यहाँदेखि चाहिँ पहिला डक्टर भेटेर हल्लो आयो गरेर फोटो खिचेर त काम लाग्दैन नि त रोगलाई। त्यो जस्तै खालको यहाँभित्र रोग हुँदाखेरि चाहिँ गुरुको दर्शन गरेर फोटो खिचेर काम लाग्दैन। त्यो हुँदाखेरि चाहिँ के काम लाग्छ भन्दाखेरि गुरुले के दिनुभयो त्यो पहिला बुझ्ने, अनि बुझेको अनुसार चाहिँ अनुभवमा ढाल्नुको लागि चाहिँ प्र्याक्टिस, शील समाधि प्रज्ञा यसरी जाने हो। शील समाधि प्रज्ञा भनेको मर्निङ डोज, इभिनिङ डोज होइन, आफ्टर फुड त्यो के भन्छ नाइटको डोज भने जस्तो त्यो क्रमिक रूपमा जानुपर्छ। मर्निङ खाने चाहिँ इभिनिङमा, इभिनिङ खाने चाहिँ लन्चमा खाइदियो भने त त्यो दबाई खाइदियो भने त पुरा रियाक्सन हुन्छ। त्यो जस्तै खालको क्रमिक रूपमा मर्निङ डोज, मर्निङको दबाई, 12 बजेको दबाई, अनि बेलुकाको दबाई भने दिए जस्तै खालको चाहिँ त्यो क्रमिक रूपमा जानुपर्छ। अनि बिफोर फुड भने बिफोर फुड हुनुपर्छ, आफ्टर फुड भने आफ्टर फुड हुनुपर्छ। त्यो यताउता गऱ्यो भनेदेखि डोज मिलेन भने रियाक्सन भएर अनि के भन्छ झन् निको हुनु छोडेर झन् बिग्रेर जान्छ। त्यही भएको हुनाले चाहिँ क्रमिक रूपमा हामीले चाहिँ डोजहरू लिने, गुरुहरूबाट शिक्षा लिएको राम्रोसँग बुझ्ने, बुझेपछि अनुभव गर्ने भनेर भनेको छ। त्यही भएको हुनाले चाहिँ फेरि एकपटक म यो संक्षिप्त रूपमा के भन्न चाहन्छु भनेदेखि चाहिँ आज हामीले आजको मूल सब्जेक्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ बुद्ध धर्मलाई चाहिँ अब के भन्छ 84,000 टिचिङ त दिनुभयो भन्छ। 84,000 जस्तो टिचिङ एकदम भास्ट रूपमा दिनुभएको त्यत्रो टिचिङलाई चाहिँ संक्षिप्त रूपमा गरेर बुझ्नु पर्दाखेरि चाहिँ वासुबन्धुले के भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ दुईटा खेमामा बाँडेर, एउटा चाहिँ इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ र अर्को चाहिँ रियलाइज गर्नुपर्छ। इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङ गर्नुको लागि चाहिँ त्रिपिटक हुनुपर्छ भनेदेखि, अनि रियलाइज हुनुको लागि चाहिँ त्रिअभ्यास अथवा शील समाधि प्रज्ञामा जानुपर्छ भनेर भन्नुभएको छ। त्यो भन्दाखेरि त्रिपिटक चाहिँ अन्डरस्ट्यान्ड गर्ने हो भनेदेखि चाहिँ रियलाइज गर्नुको लागि चाहिँ अभ्यासमा ढाल्ने चाहिँ त्रिअभ्यास हो, जो चाहिँ शील समाधि प्रज्ञा हो भनेर भन्नुभएको छ। अब त्यस्तो हो भनेदेखि चाहिँ अन्डरस्ट्यान्ड चाहिँ के अन्डरस्ट्यान्ड गर्ने र के रियलाइज गर्ने भन्दाखेरि वास्तविकताको अन्डरस्ट्यान्ड र वास्तविकको अनि रियलाइज गर्ने। अनि वास्तविक के हो भन्दाखेरि चाहिँ अब यसमा दुईटा कुरा खोल्नुपर्ने हुन्छ। मैले अघि 4वटा भनेको थिएँ नि, जुन सबै कुरा परिवर्तनशीलको कुरा गरेको थियो, दुःखको कुरा गरेको थियो, अनि शून्य र ठोस छैन भनेर कुरा गरेको थियो, अनि परम शान्तिको बारेमा कुरा गरेको थियो होइन। यो दुईटा जुन चाहिँ परिवर्तनशील र दुःख भन्ने चाहिँ प्रकटन अपियरेन्स भन्छ नि, अपियरेन्ससँग सम्बन्धित सब्जेक्ट हो, र यो सबै कुरा शून्य र ठोस हो। अनि त्यो जस्तै खालको परम शान्ति प्राप्त हुन्छ भन्ने चाहिँ यो के भन्छ तपाईँको शून्यसँग सम्बन्धित कुरा हो। त्यो हुँदाखेरि चाहिँ प्रकटन र शून्य भनेर बुद्धले जुन फर्स्ट टिचिङ सेकेन्ड टिचिङमा भन्नुभएको छ त्यो जस्तै खालको चाहिँ यहाँ यसरी बुझ्ने हो। त्यो बुझ्ने तरिका चाहिँ यस्तो हो। अनि त्यो बुझिसकेपछि चाहिँ अनि अर्को अब गर्ने के भन्दाखेरि, गर्ने चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ पुण्य सञ्चय र ज्ञान सञ्चय हुनुपर्छ। त्यो शील समाधि प्रज्ञाभित्रमा शील र समाधि भनेको पुण्य सञ्चय हो भनेदेखि चाहिँ, अनि चित्त परिवर्तन हुने चाहिँ ज्ञान सञ्चय हो। चित्त परिवर्तनको अल्टिमेट स्टेज चाहिँ फेरि त्यो के भन्छ ज्ञान सञ्चय हो। अनि चित्त परिवर्तन भन्दाखेरि अलिअलि रिसाउने चाहिँ अलिअलि नरिसाउने भयो भने चित्त परिवर्तन होइन भन्दाखेरि हो, तर त्यो अल्टिमेट होइन।
त्यसलाई रिलेटिभ हिसाबमा राख्नुपर्ने हुन्छ। एउटा रिलेटिभ हिसाबमा, एउटा अल्टिमेट अथवा एब्सोल्युट हिसाबमा, होइन, त्यो राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको एकै तालमा त तपाईँ त के भन्छ शून्य प्राप्त भएर चाहिँ सबै ठोस होइन भनेर त भन्नु सक्दैन। त्यो हुँदाखेरि चाहिँ मैले फर्स्टमा जुन हाम्रो अडियो रेकर्डिङ भएको थियो यो युट्युबमा नआएको त्यो टिचिङमा हेर्नुहोस् त, त्यहाँ मैले के भनेको छ भनेदेखि फर्स्टमा चाहिँ के हुनुपर्छ, सेल्फ कन्टेन्ट, आत्मसन्तुष्टि हुनुपर्छ। आत्मसन्तुष्टि नभएर हुन्छ नि अहिले इच्छा आकाङ्क्षा धेरै भएको, पैसा चाहियो, नाम चाहियो, पद चाहियो, दुनियाँ चाहिँ म हातमा खेलाउने, मेरोमा त्यो शक्ति चाहियो, सबले मलाई ढोक्नुपर्छ, होइन, हो त्यो टाइपको एउटा हुन्छ नि मान्छेमा, चाहे त्यो कुनै पनि फिल्डबाट होस्, कुनै पनि प्रोफेसनबाट होस्, त्यो खालको हुन्छ नि इच्छा आकाङ्क्षा नपुगेको क्या। त्यो हुनु चाहिँ खास लोभ हो, त्यो लालच हो। तर हामीले चाहिँ त्यो लालचलाई चाहिँ अलिकति भाषा राम्रो गरेर चाहिँ एम्बिसन भन्छ क्या, एम्बिसन। हामीले चाहिँ आइएम एम्बिसियस पर्सन भनेको चाहिँ म लालची पर्सन हो भनेको खास चाहिँ। अब तर त्यो लालची पर्सन भन्दैन उसले, अलिकति पोजिटिभ जस्तो गर्दा आइएम एम्बिसियस पर्सन भनेर भन्छ। त्यो हुनु चाहिँ के हो भनेदेखि चाहिँ इच्छा आकाङ्क्षा नपुगेको। अब त्यस्तो मान्छे चाहिँ हतपत्त चाहिँ प्ल्याङ्गै मऱ्यो भने त प्रेतमा निस्किन्छ, किनभने इच्छा आकाङ्क्षा पुगेन भने त त्यही घुम्ने हो है। अनि फेरि त्यसको लागि धेरै साप्तेन पूजाहरू गर्नुपर्ने हुन्छ, इच्छा आकाङ्क्षा तोरमा राखेर तिम्रो इच्छा पूर्ति भयो भन्ने खालको। अब जे भयो भने पनि त्यो के हो भन्दाखेरि फर्स्टमा चाहिँ आत्मसन्तुष्ट नभएको, मलाई चाहियो चाहियो, नाम चाहियो, पद चाहियो, पैसा चाहियो, यो चाहियो, त्यो चाहियो, स्टेटस चाहियो भन्नेहरू चाहिँ के हो, त्यो धेरै त्यो राग धेरै छ क्या, राग हो। त्यो राग चाहिँ अलिकति कम भएको चाहिँ सेल्फ कन्टेन्ट भन्छ, आत्मसन्तुष्टि। हात खुट्टा छ, खानु पाएको छ, लाउनु पाएको छ, गुरु भेटेको छ, यति नै हो, योभन्दा धेरै खोजेर काम छैन भन्ने खालको आत्मसन्तुष्टि आउनुपर्छ। तर यसको मतलब यो होइन घरबार छोडेर, बुढी नानी छोडेर फेरि बुद्ध भगवानको कपी गर्नु भएन, फेरि भोलि पर्सि मलाई दोष लाग्छ, त्यस्तो गर्नु भएन। किनभनेदेखि चाहिँ गृहस्थ मान्छेले फाइनेन्सियल सिक्युरिटी हुनुपर्छ, सिक्युरिटी नभएसम्म हुँदैन। त्यो हुँदाखेरि फाइनेन्सियल सिक्युरिटी भनेको मतलब चाहिँ $1 बिलियन कुरा गरेको होइन। त्यो भएको हुनाले हामीलाई खाना लाउनै धौधौ परेर चाहिँ जु हजुर गरेर माग्नुपर्ने स्थिति भयो भने त त्यो त भएन, फेरि त्यो त अर्को एक्सट्रिममा गयो है। त्यही भएको हुनाले चाहिँ अति हुनु पनि हुँदैन, अति नहुनु पनि हुँदैन। त्यो माध्यम मार्गबाट जाने चाहिँ बुद्धले पनि 12वटा लीलामा देखाउनु भएको छ। कसरी देखाउनु भएको छ भन्दाखेरि चाहिँ बुद्ध पहिला प्रिन्स भएर चाहिँ सिद्धार्थ गौतम एउटा राजकुमार भएको हिसाबमा त एकदम उसको लाइफ के थियो, ल्याभिस थियो नि त, एकदमै ज्यादा ल्याभिस भएर चाहिँ त्यो पनि गर्नु हुँदैन। पछि उहाँले चाहिँ 6 वर्ष खाना खानु भएन नि त, फेरि खानासाना सबै त्यागेर चाहिँ एकदम बसेर फेरि त्यो अति के भयो, अति नभएको अवस्था, अति भएको अवस्था, त्यो दुवै छोडेर चाहिँ खाना खाएर चाहिँ त्यहाँदेखि त्यो के भन्छ एउटा के पराल जस्तो चाहिँ यस्तो कसैले दान दिनु भयो अरे त्यो बस्नु भयो अरे। अनि त्यसको माथि चाहिँ बोधी ट्रीमा त्यो पराल कसैले दान दियो अरे, अनि खानाको दान दियो अरे। अनि त्यसपछि चाहिँ खाना लाउन त छँदैछ, खाना बस्न लाउन ठक्क भएपछि अनि उहाँ बुद्ध भएको होइन र। त्यो भएको हुनाले चाहिँ जबसम्म फाइनेन्सियल सिक्योर हुँदैन मान्छे तबसम्म फेरि एकदम जोगी बनेर हिँड्नु हुँदैन। फेरि त्यो अतिपात भयो भने फेरि त्यो गुल्ठिन्छ। फेरि त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ सेल्फ कन्टेन्ट भनेको छ, सेल्फ कन्टेन्ट। वी डोन्ट वान्ट एनिथिङ भनेको होइन। त्यो भएको हुनाले सेल्फ कन्टेन्ट भनेको चाहिँ खाना लाउन बस्न गुरुको यो पाउनु यति नै हो, यति नै हो। एकदम यो नै एकदम करोडौं मान्छे भन्दा हामी उच्च गुणस्तरको छ, अहिले राम्रो छ, हाम्रो पोजिसन राम्रो छ, हामी प्रिभिलेज पाएको छ भने त्यतिमा गर्व गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। धेरै धेरै सोचेर पनि टाउको दुखाएर बस्यो भनेदेखि चाहिँ त्यो संसारको जुन नाम पद पैसा भन्ने त्यो पूर्ति गर्नु सक्दा नसक्दै अनि के भन्छ यमराज चाहिँ दैलोमा आइसकेको हुन्छ ढकढकाएर, अब जाने बेला भयो सर भनेर आउँछ भनेर चाहिँ पुस्तकमा पनि यसरी भन्नुभएको छ गुरुहरूले। अब अलिकति घचाघच छ, अहिले अलिकति यो मिलेपछि चाहिँ म बल्ल यो गर्छु, अनि अलिकति यो अलिकति बुढा मिलेन, अलि बुढी मिलेन, अलि छोरछोरी मिलेन, अलि समाज मिलेन, अलि घर मिलेन, अलि यो त्यो यो मिलाउँछु अनि म गर्छु, अनि म ध्यान साधना गर्छु, धर्म गर्छु भन्दा अब संसारमा त त्यो मिल्ने कुरा भएन। त्यो मिल्ने त सुख अवधिमा हुन्छ, यहाँ हुँदैन। त्यो हुँदाखेरि त यहाँ मिलाउनु खोज्छ, नहुने कुराले मिलाउँदा त्यो मिल्ने त अवस्था हुँदैन। अनि मिल्ने अवस्था नहुँदै ढोकामा ढकढकाउने चाहिँ यमराज चाहिँ अब जाउँ होइन, अब तपाईँको टाइम अप भयो भनेर लिन आउँछ भनेर भन्नुभएको छ गुरुहरूले। त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ धेरै कुरा त्यो सोचेर चाहिँ इच्छा आकाङ्क्षा धेरै गर्नु हुँदैन। त्यो पनि चित्त परिवर्तनको नम्बर 1 त्यो तपाईँको यहाँ चाहिँ तपाईँको के छ नम्बर, मैले 4वटा भने 4वटा भित्रमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको एब्सोल्युट तरिकाले चाहिँ यो सबै ठोस छैन, शून्य बुझ्नु चाहिँ यो लाइन हो। तर
जानुपर्छ कहाँ भन्दाखेरि चाहिँ पहिला तपाईँको आत्मसन्तुष्टि, त्यहाँदेखि यो संसारमा 6वटा लोकमा जहाँ आए पनि दुःख रहेछ भने वैराग्य, अनि त्यसपछि चाहिँ बोधिचित्त, त्यसपछि चाहिँ तपाईँको चाहिँ राइट भ्यू भन्छ। राइट भ्यू भनेको राइट अन्डरस्ट्यान्डिङ। त्यति बेलामा चाहिँ सबै कुरा चाहिँ ठोस होइन रहेछ, सबै कुरा चाहिँ पिन पोइन्ट गर्ने शून्य हो रहेछ। शून्य हुँदा हुँदै पनि प्रकट भइरहेछ, ध्वनि प्रकट भइरहेछ, गन्ध प्रकट भइरहेछ, रूप रङ अनि के भन्छ प्रकट भइरहेछ, अनि मनभित्र थट्सहरू प्रकट भइरहेछ। तर खोज्दै जाँदाखेरि पाउँदैन, नपाउँदै पनि प्रकट भइरहेछ भने यसरी चाहिँ जब चाहिँ बुझ्छ त्यसलाई भन्छ राइट अन्डरस्ट्यान्डिङ। यहाँबाट आउने। तर त्यसको लागि जुन ग्राउन्ड वर्क मैले अघि भने नि गोरगार गर्नुपर्छ, यो ग्राउन्ड वर्क। अनि गुरुहरूले के भन्छ, मूल प्र्याक्टिस भन्दा पनि ग्राउन्ड वर्क चाहिँ ज्यादा इम्पोर्टेन्ट हुन्छ। त्यही भएको हुनाले चाहिँ मोन्डो प्र्याक्टिसमा चाहिँ गुरुहरूले चाहिँ मोन्डो भनेको नै पहिला जानु भनेको, पहिला जाने प्र्याक्टिस भएको हुनाले मोन्डो भनेको। त्यो भएको हुनाले चाहिँ मोन्डो राम्रोसँग प्र्याक्टिस अथवा प्रिलिमिनरी प्र्याक्टिसहरू जसमा चाहिँ मूल के छ भने पाप कटाउने, पुण्य सञ्चय गर्ने हो। त्यो 5वटा जुन भुङ्गा भन्छ त्यो भित्रमा 5वटा बुँदा राखेको हुन्छ, 1-1 लाख गर्नु पर्छ। त्यो भित्र मेन के हो भन्दाखेरि पाप जति पनि अहिलेसम्म संस्कार नराम्रो भएको नेगेटिभिटी हटाएर चाहिँ पोजिटिभिटी अथवा पुण्य सञ्चय गर्ने नै त्यो कुरा गरेको छ। जस्तै मण्डल अफरिङ, वज्रसत्वको साधना गर्नेहरू सबै के हो भनेदेखि चाहिँ पुण्य सञ्चय पाप कटाउनेहरू जस्तो हो। त्यो भएको हुनाले ढोक गर्छ होइन हो। त्यो सबै कुराहरू चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि चाहिँ अब यो कुरा सबै कहाँबाट आयो भन्दाखेरि लास्टमा जुन रियलाइज हुनुको लागि चाहिँ के गर्नु पर्यो, तपाईँले त्रिपिटक गर्नु, शील समाधि प्रज्ञा भनेर त्रिअभ्यास गर्नु पर्यो। त्रिअभ्यासभित्र शील र समाधि के भयो, शील र समाधि पुण्य सञ्चय भयो। अनि चित्त परिवर्तन गर्नुपर्छ भनेको छ नि त बुद्धले। चित्त परिवर्तन गर्नुपर्छ भनेको अल्टिमेट चित्त परिवर्तन चाहिँ यो हो, राइट अन्डरस्ट्यान्डिङ अफ द रियालिटी हो। तर त्यहाँसम्म पुग्नुको लागि चाहिँ प्रिलिमिनरी यिनीहरू जानुपर्छ। अनि सबभन्दा मूल भनेको नै के हो भन्दाखेरि चाहिँ आत्मसन्तुष्टि हुनुपर्छ। र एउटा मान्छे चाहिँ प्र्याक्टिसनर हो होइन, यो मान्छे चाहिँ एकदम स्पिरिचुअल हो, यो मान्छे चाहिँ धार्मिक हो भन्ने सिमाना नै कहाँबाट देखाउँछ भन्दाखेरि जसकोमा आत्मसन्तुष्टि छैन त्यो मान्छे अधार्मिक हो, जसकोमा आत्मसन्तुष्टि छ त्यो मान्छे धार्मिक हो भन्छ। त्यसरी बुझ्नुपर्छ। अब त्यो भएको हुनाले चाहिँ बुद्धिस्ट हो होइन भन्नुभन्दा पनि अगाडि ऊ स्पिरिचुअल हो होइन आउनुपर्छ। बुद्धिस्ट हो होइन भन्ने त यो सेकेन्डबाट आउँछ। वैराग्य भएर चाहिँ तपाईँले चाहिँ त्रिरत्नमा हजुर यहाँ चाहिँ दुःखै दुःख रहेछ, 6वटा लोकमा तपाईँले बचाइदिनु, म तपाईँको शरणमा जान्छु भनेको सेकेन्डमा आउने हो, वैराग्य पछि आउने हो। तर त्यो वैराग्य भन्दा पनि अगाडि के आउनुपर्छ भन्दाखेरि आत्मसन्तुष्टि। खानु लाउनु पाइरहेछ, हात खुट्टा सही सलामत छ, बुद्धि भ्रष्ट भएको छैन, सबुद्धि अलिअलि छ, गुरुहरू भेटेको छ, बास यति हो। त्यतिमा खुसी भएर आफैमा रिजोइस गर्नुपर्छ। करोडौं मान्छेहरू हात नभएको छन्, करोडौं मान्छेहरू खुट्टा नभएको छ, करोडौं मान्छेहरू लाउने खाने नभएको छ, करोडौं मान्छेहरूको माथि छत छैन बस्नुको लागि, करोडौं मान्छेको आँखा कान नाक मुख छैन, करोडौं मान्छेको पैसा छैन, करोडौं मान्छेको चाहिँ रोगग्रस्त छ, आदि इत्यादि धेरै कुरा छ। त्यो हुँदाखेरि करोड मान्छेहरू भन्दा हामी प्रिभिलेज छौँ। त्यो हो मनुष्य, प्रिसियस ह्युमन बिइङ हामी हो। र यस्तो खालको चाहिँ खान पाएकोलाई मात्रै प्रिसियस ह्युमन बिइङ भन्दैन। खान बस्नु सँगसँगै हात खुट्टा बुद्धिहरू अलिकति भएको, त्यो सँगसँगै गुरु पनि भेटेको, धर्म भेटेको, यसलाई भन्छ प्रिसियस ह्युमन बडी। खान लाउनु पाउनु, डिस्को घुम्नु, प्राइभेट जेटमा उड्नुलाई मात्र भन्दैन, त्यस्तोलाई चाहिँ ह्युमन बडी भन्छ। प्रिसियस ह्युमन बडी बुद्धिस्ट कन्टेक्स्टमा त्यसरी भन्दैन। त्यो हुँदाखेरि त्यस्तो हामीले चाहिँ पाएको छ, पहिला जुनीमा गरेको कर्मको फल अथवा यो जुनीमा गरेको पुण्यले गरेर चाहिँ यत्रो पाएको छ भनेर आफू रिजोइस नगरेर अझै पनि पुगेन भन्यो भने चाहिँ अनि फ्याट्टै मरिहाल्यो भने पनि त्यस्तो मान्छेहरू चाहिँ प्रेतमा आउँछ अनि त्यही के भन्छ यसरी संसारमा घुम्छ। त्यो हुँदाखेरि चाहिँ अब चित्त परिवर्तन जाने तरिका यस्तो हो। तर मूल मुद्दा चित्त परिवर्तन अलिकति हामीलाई चाहिँ परिवर्तन हुनु छ भनेदेखि चाहिँ कहाँबाट हुनुपर्छ भन्दाखेरि चाहिँ सेल्फ कन्टेन्ट, आत्मसन्तुष्टिबाट हुनुपर्छ। आत्मसन्तुष्टि भनेको कमाउनै हुँदैन, यो के भन्छ गाडी घोडा पनि किन्नै हुँदैन, मोबाइल पनि किन्नै हुँदैन भनेको होइन, फेरि त्यो अति हुन्छ फेरि। त्यो हुँदाखेरि चाहिँ आफूलाई चाहेको एज पर द निड गर्ने हो, एज पर द ग्रिड गर्ने होइन। ग्रिडको सिमाना हुँदैन। ग्रिड इज अ साइकोलोजिकल प्रब्लम। किनभनेदेखि साइकोलोजिकल प्रब्लम, साइकोलोजी भनेपछि त तपाईँको माइन्डसँग सम्बन्धित, माइन्डले त सबै ब्रह्माण्ड चाह्यो भन्छ, सबै ब्रह्माण्ड दियो भने अर्को पनि युनिभर्स चाह्यो, मल्टी युनिभर्स सबै चाह्यो भन्छ। त्यसरी कहिले पनि हुँदैन। त्यो हुँदाखेरि जुन साइकोलोजिकल जुन के भन्छ ग्रिड हुन्छ त्यो भनेको अनलिमिटेड हुन्छ। त्यो भएको हुनाले हामीले
निडको हिसाबमा जुन चाहिँ जति पनि चाहेको छ अनि अनिवार्य रूपमा हुनुपर्ने त्यति चाहिँ पूर्ति गर्नुपर्छ। फेरि त्यो पनि पूर्ति गरेन भने छेउ गर्न सक्दैन, धर्म गर्न सक्दैन। त्यो पूर्ति गर्नुको लागि चाहिँ र त्यसलाई कायम गर्नुको लागि पनि धूप बत्ती पूजा पाठ गर्नुपर्ने हो। फेरि त्यहाँ छैन भने फेरि त्यो पनि उठीबास हुन्छ, खान लगाउनु पनि पाउँदैन। अनि फेरि त्यो नभएपछि त फेरि खान लगाउनु धाउधाउ भएपछि त फेरि जानु पर्यो एभ्री डे टु डे होइन, पे चेक टु पे चेक काम गर्नु पर्यो। अनि त्यसलाई इङ्ग्लिसमा ब्रोक भन्छ। अनि त्यो ब्रोक भएर बस्दा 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 जिन्दगी ब्रोकन हुन्छ। अनि त्यो रिलेसन पनि त्यो ब्रोकलाई ब्रोकन हुन्छ। अनि त्यसको त्यो खान लाउनु पनि ब्रोकन हुन्छ, त्यसको हेल्थ पनि ब्रोकन हुन्छ। अनि हिँड्दो रहेछ नि विदेशतिर होमलेस, त्यो के कार्ड बोकेर होमलेस होमलेस भनेर। अनि त्यो होमलेसको स्थितिमा पुग्छ। त्यो भएको हुनाले जति पनि भइरहेछ अहिले हात खुट्टा खानु लाउन पाइरहेको बेलामा यति बेलामा चाहिँ आफूले कन्टेन्ट हुनुपर्छ। अनि त्यो कन्टेन्ट आत्मसन्तुष्टि हुनुलाई नै सबभन्दा जो अघि भनेको छ नि चित्त परिवर्तन गर्नु, चित्त परिवर्तनको फर्स्ट स्टेपै सेल्फ कन्टेन्ट हो। यसको बारेमा हामी फेरि विस्तृत पछि कुरा गर्नेछौँ। आज चाहिँ यति भन्दै म यहाँ राख्छु। धन्यवाद। अब म यहाँ मुह गर्छु अनि हामी क्वेसन एन्सर गरौँ है। गेवादी न्युदो उज्यालामा रुजुने ढोआजी जमाले दे सलाम गयो पर शो जम्बको एजिरा छम्बा कुन्दो सम्बन्धी दिसिन्दे दिदा कुञ्जी जेसदा गेवादी दा थम्जेर दो म